नमस्ते साथीहरु, यहाँहरु सम्पूर्णलाई स्वागत छ लोकसेवा ज्ञानमा। लोकसेवा ज्ञानमा फेरि पनि आज हामी 9 बजेबाट चाहिँ अनलाइन आउने कुरा गरेका थियौं। सबैभन्दा पहिले त यहाँहरुसँग माफी चाहन्छु। 9 बजे आज हाम्रो अनलाइन कक्षा अलि ढिलो सञ्चालन भएको थियो। अलि ढिलोसम्म सञ्चालन भएकोले 9 बजे उपस्थित हुन सकिन र 9:30 भन्दा पनि अलिकति ढिलो भएका छौं हामीहरु। ओके, साउन्ड आएको छ साथीहरु? यहाँहरु सम्पूर्णलाई स्वागत छ। 123 जना जोडिसक्नु भएको छ र यहाँहरुले भिडियो एकचोटी शेयर गरिदिन नबिर्सिनु होला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सिनु होला। साउन्ड आएको छ साथीहरु? साउन्ड आएको छ भने आएको छ भनिदिनुस् ल एकचोटी। ओके, साउन्ड आयो? साउन्ड आयो कि आएन? म एकछिन आको छ भन्नुभयो। ओके, साउन्ड आयो। ओके साथीहरु, यहाँहरु सबैलाई स्वागत छ। आज हाम्रो स्पेशल एपिसोड भनेको विश्वको इतिहाससँग सम्बन्धित एपिसोड रहनेछ। ओके, अहिले ठीक छ भन्नुभयो। ओके, अब हामी आजको विषयवस्तुतर्फ प्रवेश गर्छौं र आजको लागि एक सयको 2वटा रिचार्ज कार्ड हुनेछ। 2वटा रिचार्ज कार्ड हुनेछ। आजको प्राइस 100 रुपैयाँको 2टा रिचार्ज कार्ड हुनेछ र त्यो सँगै लोकसेवा ज्ञानको प्रिमियर युजर कोड तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जो लोकसेवा ज्ञानको अनलाइन स्टुडेन्ट हुनुहुन्छ उहाँहरूले 2000 रुपैयाँ पुरस्कार पाउनुहुनेछ भने 2000 बराबरको चाहिँ लोकसेवा ज्ञानको प्रथम पत्रको कोर्स अन्य लोकसेवाको अनलाइन क्लास जोइन हुनु भएका बाहेकका साथीहरूले पाउनुहुनेछ भन्दै आजको लागि मैले पहिलो प्रश्नतर्फ प्रस्तुत हुन गए। पहिलो प्रश्न, आजको पहिलो प्रश्न सुरु गर्न गइरहेको छु। यहाँहरूलाई केही समयमा हामी 200 जना 300 जना पुग्यौं भने मात्रै आजको क्विजको क्वेशन सुरु गर्छौं है त। आजको प्राइजको 300 जना चाहिँ आउनु पर्यो साथीहरु। एकचोटी यहाँहरूले सबैजनाले शेयर गरिदिनु होला र भिडियो लाइक गर्न नबिर्सनु होला। अब जाउँ आजको पहिलो प्रश्नतर्फ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। ल, पहिलो प्रश्न प्रस्तुत भइसकेको छ डिस्प्लेमा। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? अप्सन ए फ्रान्स, अप्सन बी चीन, अमेरिका र बेलायत अप्सन रहेका छन्। ओके साथीहरु, यसको आन्सर दिनु होला। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? बेलायत भनेर भन्नु भएको छ। बेलायत। सुलोचना कार्कीजीले सबैभन्दा पहिले बेलायत भनेर मिलाउनु भएको छ। सुलोचना कार्कीजी, यहाँलाई बधाई छ। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो साथीहरु? कमेन्ट गर्नु होला। बेलायत, बेलायत। फ्रान्स पनि भनिरहनु भएको छ साथीहरुले। बेलायत। अप्सन डी पनि भनिरहनु भएको छ। अप्सन डी ए पनि भनिरहनु भएको छ। ए र डी भनिरहनु भएको छ। बेलायत। ओके, औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको हो। परम्परागत श्रम र घरेलु उद्योगका रूपमा चलिरहेका हात्ती उत्पादन प्रक्रियालाई परिवर्तन गरी सञ्चालित यन्त्रहरूको प्रयोगले चाहिँ उत्पादन, वितरण र विस्तार प्रणालीलाई व्यापक परिवर्तन ल्याएर चाहिँ आधुनिक ढंगबाट उत्पादनमा अत्याधिक वृद्धि भएको थियो। त्यसलाई नै चाहिँ के भनिन्छ त? वास्तवमा औद्योगिक क्रान्ति भनिन्छ। र औद्योगिक क्रान्ति कहिले भएको थियो त? 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा भएको थियो। 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा भएको थियो। ठ्याक्कै कहिले भएको थियो भन्दाखेरि सन् 1760 देखि 1840 सम्ममा चाहिँ औद्योगिक क्रान्ति भएको थियो साथीहरु। यहाँहरूले याद राख्नु होला। र 197 साथीहरु जोइन भइसक्नु भएको छ। एकचोटी यहाँहरू सबैले शेयर गर्नु होला। 200 जना पुग्नु भयो साथीहरु। एकचोटी शेयर गरेर सहयोग गर्नु अनुरोध गर्छु म। र हामी 300 जना पुगिसकेपछि हामी क्विजको प्रश्न सुरु गर्नेछौं है त। ओके, 214 जना साथीहरु सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। ओके, 1760 देखि 1840 सम्म भनेर कमेन्ट गरिरहनु भएको छ अशोक अवस्थीजी अनि स्मार्ट लर्निङ। त्यस्तै गरेर अन्य साथीहरुले पनि कमेन्ट गरिरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद छ यहाँहरूको यो सक्रिय सहभागिताका लागि। यहाँहरूले शेयर गरेर धेरै भन्दा धेरै साथीहरुलाई अनलाइनमा जुटाउनु होला। र अब मैले योसँग सम्बन्धित प्रश्नमा चाहिँ औद्योगिक क्रान्ति चाहिँ भएको थियो 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा। र औद्योगिक क्रान्ति शब्दको प्रयोग चाहिँ सर्वप्रथम कसले गरेका थिए त भन्दाखेरि चाहिँ फ्रान्सेलीले गरेका थिए। औद्योगिक क्रान्ति शब्दको प्रयोग सर्वप्रथम फ्रान्सेले गरेका थिए। यद्यपि यो शब्दलाई चाहिँ आर्थिक इतिहासकार याद गर्नुस्, फ्रान्सेलीहरूले सबैभन्दा पहिले प्रयोग गरेका थिए। यद्यपि यो शब्दलाई चाहिँ आर्थिक इतिहासकार अर्वाडो
टायनबीले चाहिँ विश्वव्यापी बनाएका थिए। यो विषयवस्तुलाई पनि यहाँहरूले ध्यान दिनुहोला। 231 जना साथीहरू प्रत्यक्ष रूपमा लाइनमा जोडिसक्नु भएको छ। यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ र यहाँहरूले नलेजका साथसाथै पुरस्कार पनि पाउनुहुनेछ। त्यसकारण यहाँहरूले भिडियो सेयर गर्नुहोला। 234 जना साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ भन्दै अब औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो त? बेलायतबाट भएको थियो है त। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट भएको थियो? बेलायतबाट। कहिले भएको थियो? 1760 देखि 1840 यानी कि 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्ममा भएको थियो र सर्वप्रथम औद्योगिक क्रान्ति शब्दको प्रयोग फ्रान्सेलीले गरेका थिए भने यो शब्दलाई चाहिँ विश्वव्यापी चाहिँ कसले बनाएका थिए त? एडुआर्डो टायनबीले बनाएका थिए र औद्योगिक क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ भनेर जानकारी गराए। र हामी अब यसका साथसाथै हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ, हेरौँ सबैभन्दा पहिले यो प्रश्नको एन्सर कसले दिनुहुन्छ। ओके, हामी नेक्स्ट प्रश्नतर्फ लागौँ। ओके, 2 नम्बर प्रश्न, क्वेसन नम्बर 2 डिस्प्ले भइसकेको छ। रुसमा राज्य क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1927, अप्सन बी सन् 1917, अप्सन सी सन् 1916 र अप्सन डी सन् 1918। ओके, रुसमा राज्य क्रान्ति कहिले भएको थियो? साथीहरू फटाफट कमेन्ट गर्नुहोला। रुसमा राज्य क्रान्ति कहिले भएको थियो? रुसमा राज्य क्रान्ति कहिले भएको थियो? रुसमा राज्य क्रान्ति कहिले भएको थियो? ओके, साथीहरूले कमेन्ट गरिरहनु भएको छ। अब हेरौँ आजको पहिलो प्रश्नको उत्तर। सबैभन्दा पहिले चन्द्र मगरजीले दिनुभएको छ। चन्द्र मगरजी, यहाँलाई बधाई छ। आजको प्रश्नको यहाँलाई के लाग्छ? रुसमा राज्य क्रान्ति कहिले भएको थियो? ओके, धेरैजना साथीहरूले मिलाउनु भएको छ। चन्द्र मगरजीले सबैभन्दा पहिला मिलाउनु भएको थियो। चन्द्र मगरजी, यहाँलाई बधाई छ। 283 जना हुनुहुन्छ, फटाफट एकचोटि सेयर गर्नुहोला। त्यसपछि हामी आजको प्राइजको रिचार्ज कार्डको चाहिँ क्वेसनतर्फ जान्छौँ। ओके, यो प्रश्नको सही एन्सरतर्फ गइहालेँ म। यो प्रश्नको सही एन्सर रहेको छ रुसी क्रान्ति। रुसी क्रान्तिलाई चाहिँ अक्टोबर क्रान्ति भनेर पनि चिनिन्छ साथीहरू, यहाँहरूले याद गर्नुहोला। रुसी क्रान्ति नभनेर अक्टोबर क्रान्ति भनेर पनि सोध्न सक्छ। रुसी क्रान्ति अर्थात् अक्टोबर क्रान्ति कहिले भएको थियो त? सन् 1917 मा भएको थियो। 1917 मा भएको थियो। यहाँहरूले डेटमा अलिकति फरक पाउन सक्नुहुन्छ। तपाईँहरूले पाठ्यपुस्तक पछि चाहिँ तपाईँहरूलाई चाहिँ केही डेटमा चाहिँ फरक देखिन सक्छ। यो फरक चाहिँ के हो भने यो सन् 1917 नोभेम्बर 7 मा भएको थियो रुसी क्रान्ति है। तर रुसी पात्रो अनुसार चाहिँ त्यो अक्टोबर 25 हो। त्यसकारण तपाईँले कतिपय पुस्तकमा अक्टोबर 25 देख्नुहुन्छ र कतिपयमा चाहिँ नोभेम्बर 7 देख्न सक्नुहुन्छ। यहाँहरू आजबाट क्लियर हुनुहोला। सन् 1917 नोभेम्बर 7 मा भएको थियो र रुसी पात्रो अनुसार चाहिँ त्यो कति थियो त? अक्टोबर 25 थियो। ओके, क्लियर हुनुहुन्छ? र यहाँहरूलाई यदि यहाँबाट क्लियर हुनुहुन्छ र तपाईलाई केही बुझ्नु भएको छ र केही मद्दत पुगेको छ भने यहाँहरूले कृपया भिडियो लाइक गर्न नबिर्सिनुहोला र साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। र साथै तपाईहरूलाई जानकारी गरौँ, लोकसेवा ज्ञानमा सम्पूर्ण जे जति खुलिसकेका छन् र अब खुल्न बाँकी छन् ती सबै चाहिँ पोस्टहरूका अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवाका सम्पूर्ण अनलाइन कक्षाहरू सञ्चालन भइरहेका छन्। हामी अनलाइन कक्षा उपलब्ध गराइरहेका छौँ, यहाँहरूले जोइन हुन सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच। 302 जना साथीहरू लाइभमा आइसक्नु भएको छ। अब हामी आजको यो प्रश्न रुसमा राज्य क्रान्ति भएको प्रश्नलाई मैले एन्सर दिइहालेँ। अब हामी अर्को प्रश्नलाई डिस्प्ले गराउँदै त्यसपछि हामी रिसर्चको प्रश्नतर्फ जानेछौँ र सम्पूर्ण 306 जना साथीहरूलाई लोकसेवा ज्ञानमा स्वागत छ र यहाँहरूले यदि लोकसेवा ज्ञानलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकन क्लिक गर्न नबिर्सनुहोला भन्दै अब आजको 13औं प्रश्न यस प्रकार रहेको छ। ओके, 13औं प्रश्न, प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो? अप्सन ए रहेको छ सन् 1914 जुलाई 28 मा, अप्सन बी रहेको छ सन् 1914 जुन 28 मा र अप्सन सी रहेको छ सन् 1916 जुन 28 मा र अप्सन डी रहेको छ सन् 1916 जुलाई 28 मा। ओके, तिनको 1914 भन्नुभयो विमल कोइरालाजीले, त्योभन्दा अघि योगेश बुद्धजीले ए भन्नुभयो। यहाँलाई के लाग्छ? यहाँले कमेन्ट गर्नुहोला। 324 जना साथीहरू फटाफट कमेन्ट गर्नुहोला। यहाँलाई के लाग्छ? प्रथम विश्वयुद्ध चाहिँ कहिले सुरु भएको थियो?
ओके, प्रथम विश्वयुद्ध ए बी भनिरहनु भएको छ साथीहरू। अझै पनि कन्फ्युजमा हुनुहुन्छ, अप्सन ए हो कि बी हो, डी पनि भनिरहनु भएको छ र तपाईहरुको कन्फ्युजन एकैछिनमा मैले क्लियर गराइदिनेछु। तपाईहरुले फटाफट कमेन्ट गर्नुहोला। प्रथम विश्वयुद्ध कहिले भएको थियो? र साथीहरू यहाँहरूले यो भिडियोलाई शेयर गर्नुभएको छैन भने कृपया एकपटक शेयर गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। 328 जना साथीहरू हेरिरहनु भएको छ, जम्मा 108 जनाले लाइक गरिरहनु भएको छ। तपाईहरुलाई के यो मन परिरहेको छैन? र यदि तपाईलाई यो भिडियो मन परेको छ र यो लोकसेवा ज्ञानले चलाएको क्विज मन परेको छ भने कृपया लाइक गरिदिनु होला र शेयर गर्न झनै नबिर्सिनु होला। साउन्ड हरायो भन्नुभएको छ, साउन्ड हराएको छैन साथीहरू, म यतै छु। प्रथम विश्वयुद्ध कहिले भएको थियो भन्ने क्वेशन सोधिरहेको छु। करेक्ट एन्सर ए भन्नुभएको छ साथीहरूले। ओके, म अब आजको क्विजको प्रश्नतर्फ जान्छु है त साथीहरू। छिटो छिटो कमेन्ट गर्नुहोला। म अप्सन ए हो 100% ए भन्नुभएको छ, साउन्ड अफ भन्नुभएको छ, साउन्ड अफ भएको छैन साथी। ओके, आजको क्विजको प्रश्न साउन्ड आयो? साउन्ड आएन भनिरहनु भएको छ, साउन्ड आएको छ साथीहरू? एकचोटि साउन्ड आएको छ कि छैन? म क्विजको प्रश्नतर्फ जान्छु। कृपया यहाँहरूले साउन्ड आएको छ भने आयो भन्नुभयो। ओके, साउन्ड अफ भनिरहनु भएको छ, साउन्ड आएको छ। ओके, साउन्ड आयो। आजको क्विजको प्रश्नतर्फ जान्छु म। आजको क्विजको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला। आजको क्विजको प्रश्न यहाँहरूले चाहिँ राजाको नाम भन्नुपर्नेछ। यहाँहरूले राजाको नाम भन्नुपर्नेछ र एन्सर थर सहित भन्नुपर्नेछ। नाम र थर, जस्तै प्रताप मल्ल हुन् भने प्रताप मल्ल लेख्नुपर्नेछ, पृथ्वीनारायण शाह हुन् भने पृथ्वीनारायण शाह हुन् लेख्नुपर्नेछ। आजको पहिलो क्वेशनको यो पहिलो प्राइज चाहिँ कसले जित्नुहुन्छ हेरौँ है त। ओके, रेडी हुनुहुन्छ साथीहरू? ओके, ल अब म आजको प्रश्नतर्फ गएँ। आजको प्रश्न यस प्रकार रहेको छ, ध्यान दिएर सुन्नुहोला, रिफ्रेस गर्नु। ओके, कहिलेकाहीँ लाइभ केही गरी तपाईहरुबाट छुट्यो भने रिफ्रेस गर्नु होला, अथवा रिफ्रेस गर्दा नि भेटिएन भने तपाईले लोकसेवा ज्ञान भनेर युट्युबमा सर्च गरेर तपाईले त्यहाँ लाइभ सुरुमै आएको हुन्छ हेर्नु होला। 306 जना साथीहरु हुनुहुन्छ। मैले 306 जना साथीहरु सँगै प्रश्न राखे आजको प्रश्न, जसबाट चाहिँ तपाईहरु 100 को रिचार्ज कार्ड यहाँले प्राप्त गर्नुहुनेछ र अन्तिममा पनि 100 को रिचार्ज कार्डको प्रश्न रहनेछ र त्यसपछि हामीसँग लोकसेवा ज्ञानको अनलाइन क्लास जित्ने अर्को पुरस्कार पनि रहनेछ। त्यो पुरस्कार भनेको के हो? लोकसेवा ज्ञानको प्रिमियर युजर कोड पाउनुहुनेछ यहाँहरूले र लोकसेवा ज्ञान युट्युब च्यानलमा जोइन भइसक्नुभएका साथीहरु हुनुहुन्छ भने उहाँहरूले चाहिँ त्यो बराबरको पुरस्कार रकम पाउनुहुनेछ। ओके, ल आजको प्रश्नतर्फ गएँ। आजको प्रश्न यस प्रकार रहेको छ, 3 2 1। विवाहपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाए? विवाह भइसकेपछि महिलाको थर पुरुषको थरमा बदल्ने चलन कसले चलाए? जय स्थिति मल्ल ध्रुव अधिकारीजीले सबैभन्दा पहिले एन्सर मिलाउनु भएको छ। ध्रुव अधिकारीजी यहाँलाई बधाई छ। सम्भवतः यहाँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोडिसक्नु भएको छ। लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोडिरहनु भएको साथीहरूले म्याक्सिमम क्वेशनहरुको एन्सर सबैभन्दा पहिला दिइरहनु भएको छ। लोकसेवा ज्ञान भन्दा बाहिर अहिलेसम्म 2 जनाले मात्रै जित्नु भएको छ। ध्रुव अधिकारीजी यहाँ मैले नाम एड गरेसम्म यहाँ पनि लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोडिसक्नु भएको छ। यहाँले चाहिँ लिइरहनु भएको छ क्लासहरु लोकसेवा ज्ञानबाट र 313 जना साथीहरु मध्ये सबैभन्दा पहिले यहाँले कमेन्ट गरेर सही जवाफका साथै तपाईले रिचार्ज कार्ड पनि प्राप्त गर्नुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। तपाईले लोकसेवा ज्ञानको यो लाइभ क्लास सकिसकेपछि यहाँले सम्पर्क गर्नुहोला। तपाईले आजको रिचार्ज कार्ड जित्नु भएको छ। साथै सही जवाफ दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। तपाईहरु सबैलाई आउँथ्यो तर तपाईले छिटो कमेन्ट मात्रै गर्न नसक्नु भएको हो। त्यसको लागि यहाँहरूलाई पनि बधाई छ। ओके, ध्रुव अधिकारीजीले 100 को रिचार्ज कार्ड जितिसक्नु भएको छ। यसका साथै हामी अब नियमित आजको प्रश्न उत्तर तर्फ जान्छौं। साथीहरु यहाँहरूलाई
स्वागत छ लोकसेवा ज्ञानमा। र म आजको यो प्रश्नको उत्तर दिएँ मैले। प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो? एन्सर आएको छैन है। प्रथम विश्वयुद्धको सुरुवात कहिले भएको थियो? प्रथम विश्वयुद्धको सुरु कहिले भएको थियो? ओके, प्रथम विश्वयुद्धको सुरु सन् 1914 जुलाई 28 मा भएको थियो। जुन र जुलाईमा नझुकिनु होला साथीहरु, 1914 जुलाई 28 मा भएको थियो। जुलाई 28 मा भएको थियो है। 1914 जुलाई 28 मा भएको थियो। यहाँहरु मध्ये पनि अब फेरि अन्तिममा जित्नु होला जो जतिले कमेन्ट गरिरहनु भएको थियो, सही आन्सर दिनुभएको थियो। अब अर्को प्रश्न रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ। भिडियोमा प्रब्लम आइरहेको छ भनिरहनु भएको छ साथीहरुले। यहाँबाट चाहिँ ठिकै गइराछ जस्तो लागिराछ है। ओके, ल अब हामी अर्को प्रश्नतर्फ गयौँ है त। अर्को प्रश्न सरी, म यो प्रश्नको विषयमा चाहिँ केही यहाँहरूलाई केही जानकारीहरू थप विश्वयुद्धसँग, प्रथम विश्वयुद्धसँग सम्बन्धित केही जानकारी, महत्त्वपूर्ण जानकारीहरू दिन्छु। त्यसपछि अर्को प्रश्नतर्फ जान्छु। प्रथम विश्वयुद्ध कहिले भएको थियो? प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28 मा भएको थियो र प्रथम विश्वयुद्धको चाहिँ आधार युद्धको रूपमा सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई चाहिँ लिइन्छ। कसलाई लिइन्छ साथीहरू? मन हेर्दैछु। ल प्रयाग सर भन्नुभएको छ। खड्का राहुल सर नमस्ते, यहाँलाई पनि स्वागत छ लोकसेवा ज्ञानमा। ओके, म प्रथम विश्वयुद्धतिर थिएँ। प्रथम विश्वयुद्धमा चाहिँ सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई चाहिँ प्रथम विश्वयुद्धको आधार विश्वयुद्धको रूपमा लिइन्छ। साथीहरु केहीले अनफेयर भनिरहनु भएको छ। साथीहरु तपाईहरु कुनैमा कसैमा नेटको प्रब्लमले गर्दा क्लास ढिलो गइरहेको हुन सक्छ अथवा केही भइरहेको हुन सक्छ। लोकसेवा ज्ञानको यो लाइभ ड्याशबोर्डमा सबैभन्दा पहिले कसको देखिन्छ उहाँलाई नै मैले एनाउन्स गर्ने यो नाम। त्योभन्दा अगाडि एकजना साथीले पृथ्वीनारायण शाह भनेर लेख्नु भएको थियो र त्योभन्दा पछाडि चाहिँ ध्रुव अधिकारी जीको नै थियो भन्दै अब म यो विषयमा प्रथम विश्वयुद्धसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारी दिएर म अर्को प्रश्नतर्फ जान्छु है त। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई लिइन्छ र प्रथम विश्वयुद्ध कहिले भएको थियो? सन् 1914 जुलाई 28 मा भएको थियो र प्रथम विश्वयुद्धको तत्कालीन कारण चाहिँ के थियो? किन प्रथम विश्वयुद्ध भएको थियो त भन्दाखेरि अस्ट्रियाका राजकुमार आर्क ड्युक फर्डिनान्ड र उनकी पत्नी सोफियाको हत्या गरिएको थियो। त्यो हत्या चाहिँ कसले गरेका थिए त? ग्राभिलो प्रिन्सिप भन्ने चाहिँ एकजना चाहिँ गुप्त संस्था ब्ल्याक ह्यान्डका सदस्यले चाहिँ उनीहरूको हत्या गरेका थिए र त्यो हत्या भइसकेपछि अस्ट्रेलियाले चाहिँ त्यसपछि के गर्यो त भने सर्बियामाथि चाहिँ आक्रमण गर्यो। आक्रमणको घोषणा कहिले गरेको थियो त? सन् 1914 जुलाई 28 मा, जुन चाहिँ प्रथम विश्वयुद्ध सुरु भएको डेट हो। ओके, त्यसपछि के भयो? जुन अस्ट्रियाले सर्बियामाथि आक्रमणको चाहिँ घोषणा गर्यो सन् 1914 जुलाई 28 मा, त्यही दिनबाट विश्वयुद्ध सुरु भयो र त्यसपछि चाहिँ रुसले सर्बियाको रक्षार्थ आफ्नो सेना पठायो। रुसले चाहिँ अस्ट्रियाले पहिला सर्बियामाथि आक्रमण गर्ने घोषणा गर्यो। त्यो आक्रमण गर्ने घोषणा गरेपछि रुसले सर्बियाको रक्षार्थ चाहिँ आफ्नो सेनालाई पठायो 29 जुलाई 1914 मा, त्यसको एक दिन भोलिपल्ट। र त्यसपछि के गर्यो? जर्मनीले रुसका सम्राट निकोलस द्वितीयलाई चाहिँ सर्बियाको रक्षार्थ पठाएको सेनालाई फिर्ता बोलाउन दबाब दिएको थियो 30 जुलाई 1914 मा। यसरी चाहिँ क्रमबद्ध रूपमा चाहिँ तपाईको के भएको थियो त भन्दाखेरि प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। 316 जना साथीहरु यहाँहरु सबैलाई बधाई छ। ओके, अब हामी फेरि अर्को प्रश्नतर्फ जान्छौँ है त। अर्को प्रश्न यस प्रकार रहेको छ। 4 नम्बर प्रश्न आएको छ। 4 नम्बर प्रश्न, द्वितीय विश्वयुद्ध कहिले सुरु भएको थियो? द्वितीय विश्वयुद्ध कहिले सुरु भएको थियो? अप्सन डिस्प्ले हुनमा एकदमै अलि ठुलो भएको रहेछ। म तपाईहरुलाई भनिदिन्छु, यहाँहरुलाई नदेखिन सक्छ यो अप्सन। द्वितीय विश्वयुद्ध कहिले सुरु भएको थियो? सेप्टेम्बर 1940 को सेप्टेम्बरमा र बी रहेको छ 1939 मा, सी रहेको छ 1938 मा, डी रहेको छ 1941 मा। ओके, अप्सन ए र बी भनिरहनु भएको छ साथीहरुले। अप्सन बी धेरै साथीहरुले कमेन्ट गरिरहनु भएको छ। ओके साथीहरु, यहाँहरुले अप्सन बी द्वितीय विश्वयुद्ध कहिले भएको थियो? द्वितीय विश्वयुद्ध कहिले भएको थियो?
ओके ल धेरैजना साथीहरूले यसको सही जवाफ दिनुभएको छ। द्वितीय विश्वयुद्ध 1 सेप्टेम्बर 1939 मा भएको थियो। 1 सेप्टेम्बर 1939 मा भएको थियो। धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। यहाँहरू धेरैजना सही हुनुहुन्छ जसले ए कमेन्ट गर्नुभएको छ। साथीहरू यहाँहरूले याद राख्नु होला 1 सेप्टेम्बर 1939 मा जर्मनीले पोल्यान्डमाथि बम वर्षा गरेपछि द्वितीय विश्वयुद्धको सुरुवात भएको थियो। र द्वितीय विश्वयुद्ध कति दिनसम्म चलेको थियो त 6 वर्ष 1 महिनासम्म द्वितीय विश्वयुद्ध चलेको थियो। र द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश इटाली थियो जसले 8 सेप्टेम्बर सन् 1943 मा चाहिँ आत्मसमर्पण गरेको थियो। ओके सबै साथीहरूलाई धन्यवाद। र हामी अब अर्को प्रश्नतर्फ जान्छौँ। फटाफट अर्को प्रश्न यहाँहरूलाई डिस्प्ले गराएँ। अर्को प्रश्न आजको 5औं प्रश्न रहेको छ यस प्रकार। ओके 5औं प्रश्न रहेको छ द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए? द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? सही एन्सर कमेन्ट गर्नु होला साथीहरू। चन्द्र मगर्जीले फेरि पनि कमेन्ट त गर्नुभयो तर यहाँले के कमेन्ट गर्नुभयो भने प्रथम विश्वयुद्धमा प्रधानमन्त्री को थिए भन्ने कुरा गर्नुभयो। चन्द्र मगर्जी नझुकिनु होला। प्रथम विश्वयुद्धमा थिए तपाईले कमेन्ट गर्नुभएका प्रधानमन्त्री है त। ओके जुद्ध भनिरहनु भएको छ साथीहरूले। जुद्ध 295 जना साथीहरू हुनुहुन्छ। जम्मा कमेन्ट केही साथीहरूले मात्रै गरिरहनु भएको छ। कृपया सबै साथीहरूले एकचोटि तपाईलाई के लाग्छ ए चन्द्र शमशेर, बी जङ्गबहादुर राणा, सी वीर शमशेर र डी जुद्ध शमशेर मध्ये को थिए? एकचोटि फटाफट कमेन्ट गर्नुस्। द्वितीय विश्वयुद्ध कहिले भएको थियो? 1 सेप्टेम्बर सन् 1939 मा जर्मनीले पोल्यान्डमाथि बम वर्षा गरेपछि भएको थियो भने त्यो द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री चाहिँ को थिए? प्रथम विश्वयुद्ध हुँदाखेरि चन्द्र शमशेर थिए है। धेरैजना साथीहरूले चन्द्र शमशेर भनिरहनु भएको छ। अप्सन ए चन्द्र शमशेर प्रथम विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदाखेरि द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए? ओके जुद्ध शमशेर। धेरैजना साथीहरूले राइट एन्सर कमेन्ट गरिरहनु भएको छ। द्वितीय विश्वयुद्ध हुँदाखेरि यो प्रश्नको सही जवाफ अप्सन डी द्वितीय विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए भने द्वितीय विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? ल कमेन्ट गर्नु साथीहरू। यहाँहरू कति जनालाई आउँछ? द्वितीय विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए? हेरौं कसले सही जवाफ दिनुहुन्छ। अधिकारी नीतु प्रयाग सरले मेरो कमेन्ट नै हेर्नुहुन्न भन्नुभएको छ। यहाँको कमेन्ट हेर्ने चाहिँ कोसिस गर्छु। तपाईले चाहिँ धेरैजना साथीहरूले एकैचोटि कमेन्ट ओके भोजराज आचार्यजीले भन्नुभएको छ के हो बबर शमशेर भन्नुभयो। बबर शमशेर धेरैजनाले बबर शमशेर भन्नुभएको त बबर शमशेर हो कि बहादुर शमशेर हो? साथीहरू बबर शमशेर कि बहादुर शमशेर? ओके बहादुर शमशेर कि बबर शमशेर? कृपया कमेन्ट गर्नु होला। कन्फ्युज भो भनिरहनु भएको छ। बबर शमशेर कि बहादुर शमशेर? 310 जना साथीहरू हुनुहुन्छ। कृपया बबर र बहादुर शमशेरमा धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। बबर शमशेर धेरैजनाले कमेन्ट गरिरहनु भएको छ। बबर हुन् कि बहादुर हुन्? ओके साथीहरू यो प्रश्नको सही जवाफ रहेको छ बहादुर शमशेर है। बहादुर शमशेर द्वितीय विश्वयुद्धको समयमा नेपालको तर्फबाट चाहिँ नेपाली सेनाको नेतृत्व बहादुर शमशेरले गरेका थिए। कति जना थिए त द्वितीय विश्वयुद्धमा कति नेपाली युवाहरू बेलायती सेनामा भर्ती भएका थिए? हैन भन्नुभयो। हैन। ओके साथीहरू मैले पढेको, मैले बुझेको, मैले जानेको बहादुर शमशेर हो है। बहादुर शमशेर
यहाँहरूले पनि एकचोटि हेर्नुहोला। बहादुर शमशेर द्वितीय विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गर्ने। ओके, हामी अब अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 6 डिस्प्ले भइसकेको छ यहाँहरूको स्क्रिनमा। सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा कहिले आफ्नो शासन गरेका थिए? सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा कहिले आफ्नो शासन गरेका थिए, शासन कायम गरेका थिए? ओके साथीहरु कमेन्ट गर्नुहोला। अप्सन ए रहेको छ सन् 1757 मा, अप्सन बी रहेको छ सन् 1756 मा र अप्सन सी रहेको छ 1755 मा र अप्सन डी रहेको छ सन् 1754 मा। साथीहरु कमेन्ट गर्नुहोला। सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा कहिले शासन कायम गरेका थिए, आफ्नो शासन कहिले कायम गरेका थिए? सत्र 1757 मा भनेर धेरैजना साथीहरूले भन्नुभएको छ। 1754 पनि कमेन्ट आइरहेको छ। 1757 1756 पनि कमेन्ट आयो भनेपछि अब 1754 पनि आयो, 56 पनि आयो, 55 पनि आयो भनेपछि धेरैजना साथीहरू यो प्रश्नमा कन्फ्युज हुनुहुन्छ। सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा कहिले आफ्नो शासन कायम गरेका थिए? 1757 फिक्स हो भन्नुभयो पौडेल रामजीले। हो त 1757 मा फिक्स हो साथीहरु। 1756 भनिरहनु भएको छ। अब म यस प्रश्नको सही जवाफ दिन्छु है त। ओके, सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा आफ्नो शासन कायम कहिले गरेका थिए त? 1757 मा। धेरैजना साथीहरूले मिलाउनु भएको छ, फिक्स भन्नुभएको छ। बलराम सुवेदीजीले पनि ठीक छ, फिक्स गर्दै मैले पनि सन् 1757 मा चाहिँ सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा चाहिँ के गरेका थिए त? आफ्नो शासन कायम गरेका थिए। अंग्रेजहरू कहिले भारत प्रवेश गरेका थिए? ल भन्नुस्, अंग्रेजहरू सन् कतिमा भारत प्रवेश गरेका थिए? 1757 मा शासन कायम गरे भने कहिले भारत प्रवेश गरेका थिए? यसको आन्सर दिनु होला। कतिजनालाई थाहा छ? ओके, 1600 मा पौडेल रामजीले। बधाई छ पौडेल रामजी पौडेल नै हुनुहुन्छ होला। ओके ठीक छ। अंग्रेजहरू भारतमा सन् 1600 मा प्रवेश गरेका थिए भने सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा चाहिँ सन् 1757 मा चाहिँ आफ्नो शासन कायम गरेका थिए। उनीहरू सन् 1600 मा 17औं शताब्दीमा चाहिँ ईस्ट इन्डिया कम्पनीका नामले चाहिँ भारतमा व्यापार व्यवसाय सञ्चालन गर्ने उद्देश्यले चाहिँ के गरेका थिए त? प्रवेश गरेका थिए। धेरैजना साथीहरूले 1600 मा भन्नुभयो। थ्यांक यू साथीहरू, यहाँहरू सबैजनाको जवाफ सही छ। 328 जना साथीहरू हुनुहुन्छ प्रत्यक्ष लाइभमा। यहाँहरूले कृपया भिडियोलाई शेयर गर्न नबिर्सिनु होला र यहाँहरूले भिडियो शेयर गरेर, लाइक गरेर अनि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुले हामीलाई सपोर्ट गर्नुभयो भने हामीहरू पनि तपाईहरुको लागि भरपूर मेहनत गर्नेछौं भन्दै आजको अर्को प्रश्नतर्फ जाउँ। अर्को प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 7। ओके, 333 जना साथीहरू यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ। आजको प्राइज एउटा रिचार्ज एकजना साथी ध्रुव अधिकारीजीले जितिसक्नु भएको छ र अन्तिममा फेरि अर्को रिचार्जको प्रश्न रहनेछ र त्यसपछि तपाईले चाहिँ लोकसेवा ज्ञानको अन्तिममा प्रिमियर युजर कोडको लागि चाहिँ कम्पिटिसन हुनेछ। यहाँहरू जसले जित्नुहुनेछ लोकसेवा ज्ञानको अनलाइन क्लास फ्रीमा लिन पाउनुहुनेछ र लोकसेवा ज्ञानको क्लास लिइरहनुभएका साथीहरूले 2000 रुपैयाँ पुरस्कार स्वरूप प्राप्त गर्न सक्नुहुनेछ। ओके, अब हामी अर्को प्रश्नतर्फ लागौं। आजको 7औं प्रश्न यस प्रकार रहेको छ। 1857 पढे जस्तो लाग्छ। ओके, द्वितीय विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गर्ने एकराज शमशेर र ब्रह्म शमशेर हुन् भन्नुभयो विनोद कार्कीजीले। त्यसरी केशव प्राजुली 1757। ओके ठीक छ, यो विषयमा म पनि हेर्छु है। दोस्रो यो मैले पढेको भनेको बहादुर शमशेर हो साथीहरू, नेपाली सेनाको द्वितीय विश्वयुद्धमा नेतृत्व गर्ने। तपाईले भनेको प्रथम विश्वयुद्धमा नेतृत्व गर्ने हुन सक्छ। ओके, अर्को प्रश्नतर्फ गयौं। अर्को प्रश्न 7 नम्बर प्रश्न यस्तो रहेको छ। 7 नम्बर प्रश्न, भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भएको थियो? भारतीय राष्ट्रिय कांग्रेस 347 जना साथीहरू जोइन हुनुहुन्छ प्रत्यक्ष रूपमा लाइभमा। भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भएको थियो? यहाँहरूले कमेन्ट गर्नु होला। भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भएको थियो? प्रश्न नम्बर 7। भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भएको थियो?
विमल कोइरालाजीले सबैभन्दा पहिले एन्सर दिनुभयो लोकसेवा ज्ञानको लाइभ ड्यासबोर्डमा यहाँको प्रश्न देखिरहेको छ। त्यसपछि सबिना पोखरेलजीले सही जवाफ दिनुभएको छ। त्यसपछि रवि कुमार यादवजीले पनि भन्नुभएको छ। त्यसपछि आएर रुबीजीले पनि भन्नुभएको छ सही एन्सर यसको। त्यसपछि एनबीजीले पनि भन्नुभएको छ यसको सही जवाफ। यहाँहरूलाई के लाग्छ भारतीय राष्ट्रिय कांग्रेसको स्थापना कहिले भएको हो? अप्सन ए रहेको छ सन् 1885 डिसेम्बर 28, अप्सन बी रहेको छ सन् 1857 डिसेम्बर 28 र अप्सन सी रहेको छ 1859 डिसेम्बर 28 र अप्सन डी रहेको छ सन् 1860 डिसेम्बर 28। ओके, धेरैजना साथीहरूले यस प्रश्नको सही जवाफ अप्सन ए सन् 1885 डिसेम्बर 28 भनिरहनु भएको छ र यो प्रश्नको सही जवाफ पनि यही नै रहेको छ। अप्सन ए सन् 1885 डिसेम्बर 28 मा चाहिँ के भएको थियो त भारतीय राष्ट्रिय कांग्रेसको स्थापना भएको थियो। ओके, भारतीय राष्ट्रिय कांग्रेसको स्थापना भएको थियो भने भारतीय स्वतन्त्रता आन्दोलनको पहिलो विद्रोह चाहिँ कुन थियो भन्नुस् त? भारतीय राष्ट्रिय कांग्रेसको स्थापना चाहिँ सन् 1885 डिसेम्बर 28 मा भयो भने भारतीय स्वतन्त्रता आन्दोलनको पहिलो विद्रोह कुन थियो? मैले सुरुमै सूर्यकान्तजी झाजीले भनिरहनु भएको छ मैले सुरुमै कमेन्ट गरिरहेको छु सर, तपाईले कुनै पनि कमेन्ट पढिराख्नु भएको छैन भनिरहनु भएको छ। सूर्यकान्तजी, लोकसेवा ज्ञानको लाइभ ड्यासबोर्डमा चाहिँ देखिएको कमेन्टलाई मैले पढ्ने हो। कहिलेकाहीँ कनेक्सन अलिकति फास्ट अथवा लेट हुँदाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो हुन सक्ला, तर लोकसेवा ज्ञानको यो लाइभ ड्यासबोर्डमा सबैभन्दा पहिले एन्सर उहाँको आएको थियो, यहाँको त्योभन्दा माथि थियो भने यहाँलाई पनि बधाई छ है। अब ओके, सत्याग्रह भन्नुभयो, सिपाही भन्नुभयो, अस्मिता जीले भन्नुभयो सिपाही भन्नुभयो। ओके, 1857 को सिपाही विद्रोह थियो है साथीहरू। 1857 को यसलाई चाहिँ कसरी रिलेट गरेर पढ्नुस् भने 1757 मा सर्वप्रथम अंग्रेजहरूले भारतको बंगालमा के गरे? आफ्नो शासन सत्ता कायम गरे 1757 मा र 1857 ठ्याक्कै 100 वर्षपछि चाहिँ के भयो त सिपाही विद्रोह भयो। त्यो सिपाही विद्रोह चाहिँ के थियो? भारतीय स्वतन्त्रता आन्दोलनको पहिलो विद्रोह थियो। ओके, क्लियर छ? र यदि यहाँहरूलाई यो मन पर्यो भने लाइक र शेयर गर्न नबिर्सनु होला। साथै लोकसेवा ज्ञानको अनलाइन क्लासमा यहाँहरू जोडिएर पनि यहाँहरूले भरपूर फाइदा लिन सक्नुहुनेछ। मैले यहाँहरूलाई जानकारी गराएँ भर्खरै भारतीय स्वतन्त्रता आन्दोलनको पहिलो विद्रोह 1857 को सिपाही विद्रोह थियो भने 1757 मा चाहिँ के भएको थियो त अंग्रेजहरूले भारतको बंगालमा आफ्नो शासन कायम गरेका थिए र सन् 1600 मा चाहिँ अंग्रेजहरू भारत प्रवेश गरेका थिए। ओके, अप्सन ए भारतीय राष्ट्रिय कांग्रेसको स्थापना अप्सन ए 1885 डिसेम्बर 28 मा रहेको थियो साथीहरू। अब म अर्को प्रश्नतर्फ गएँ। 343 जना साथीहरू यहाँहरू सबैलाई लोकसेवा ज्ञानमा स्वागत छ र म नेक्स्ट प्रश्नतर्फ गएँ। नेक्स्ट प्रश्न यस प्रकार रहेको छ। ओके, 8औं प्रश्न रहेको छ आजको लागि। 8औं प्रश्न, पहिलो अंग्रेज पानी जहाज भारतमा कहिले र कुन ठाउँमा प्रवेश गरेको थियो? यो इंडियन केबीसीमा पनि एकचोटि सोधिएको प्रश्न हो। पहिलो अंग्रेज पानी जहाज भारतमा कहिले र कुन ठाउँमा प्रवेश गरेको थियो? सुरतमा भन्नुभयो नर्थ प्रिन्सजीले। ओके, सुरतमा हो, गुजरातको सुरतमा हो, तर कहिले हो यो प्रश्नको उत्तर चाहियो। कहिले हो? सन् 1618 मा हो कि सन् 1608 मा हो कि 1609 मा हो कि 1610 मा हो कि 1611 मा हो? 339 जना साथीहरू कमेन्ट गर्नु होला यहाँहरूले। 8 नम्बर प्रश्न, 8 नम्बरको प्रश्न। ओके, 1600 विमल कोइरालाजीले यस प्रश्नको सही जवाफ मिलाउनु भएको छ। विमल कोइरालाजी पनि आज उत्तर मिलाउनमा अगाडि नै हुनुहुन्छ। यहाँले लोकसेवा ज्ञानको अनलाइन क्लासमा हुनुहुन्छ भने कृपया तपाईँ जित्ने प्रयास गर्नु होला। तपाईले 2000 जित्नुहुनेछ भने रिचार्जको प्रश्नमा जित्नुभयो भने रिचार्ज कार्ड पाउनुहुनेछ। सुरुमै कमेन्ट गरिरहनु भएको छ यहाँहरूले। ओके, अप्सन ए धेरैजना साथीहरूले भनिरहनु भएको छ अप्सन ए सही हो। लक गरिदिउँ त अप्सन ए लाई। अप्सन ए पहिलो अंग्रेज पानी जहाज सन् 1608 मा भारतको गुजरातको सुरतमा चाहिँ
गुजरातको सुरतमा चाहिँ के भएको थियो त प्रवेश गरेको थियो पहिलो पानी जहाज अंग्रेज पानी जहाज। ओके, सन् 1600 मा के गरे अंग्रेजहरू भारत प्रवेश गरे। बुझिरहनु भएको छ। सन् 1600 मा इस्ट इन्डिया कम्पनीका नामले व्यापार व्यवसाय सञ्चालन गर्ने उद्देश्यले भारत प्रवेश गरे र सन् 1608 मा गुजरातको सुरतमा चाहिँ के भयो पहिलो अंग्रेज पानी जहाज चाहिँ के भयो प्रवेश गर्यो। ओके, क्लियर छ। ओके, क्लियर छ भने भन्नुहोस्, म नेक्स्ट प्रश्नतर्फ जान्छु। ओके साथीहरू, अब हामी अर्को प्रश्नतर्फ जान्छौं। ओके ओके, ठीक छ, हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न, आजको प्रश्न यस प्रकार रहेको छ। आजको 9 नम्बर प्रश्न रहेको छ यस प्रकार, म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार गरेका थिए? ओके, म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार पारेका थिए साथीहरू? अप्सन ए रहेको छ सामुएल क्रम्पटन, अप्सन बी रहेको छ थोमस जेफरसन र अप्सन सी रहेको छ रायनबी र अप्सन डी रहेको छ उच्च पादरी स्टेफन लाङ्टन र बेरोन भूमिपतिहरूले। ओके, यो प्रश्नको जवाफ कुन रहेको छ हेर्नुहोस्। ओके साथीहरू, म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार गरेका थिए? अप्सन ए, बी, सी, डी कुन हो? अप्सन बी, डी, सी, ए पनि भनिरहनु भएको छ साथीहरूले। अप्सन बी र डी धेरैजना साथीहरूले भनिरहनु भएको छ। सी पनि कहीँ छुटपुट यहाँहरूले कमेन्ट गरिरहनु भएको छ साथीहरू। अब भन्नुहोस्, म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार गरेका थिए? म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार गरेका थिए? म्याग्ना कार्टाको पाण्डुलिपि कसले तयार गरेका थिए? ओके, अप्सन ए सामुएल क्रम्पटन, अप्सन बी थोमस जेफरसन, अप्सन सी रायनबी र अप्सन डी उच्च पादरी स्टेफेन लाङ्टन र बेरोन भूमिपतिहरूले कसले गरेका थिए? लेट आयो भन्नुभयो, लेट के आयो लेट आयो भन्नुभयो, लेट चाहिँ के आयो? ओके, म्याग्ना कार्टाको पाण्डुलिपि, म्याग्ना कार्टाको मूल पत्री चाहिँ कुन? ओके, अप्सन स्टेफन लाङ्टन भन्नुभयो। ओके, म्याग्ना कार्टाको पाण्डुलिपि अप्सन डी राइट एन्सर अप्सन डी रहेको छ साथीहरू। उच्च पादरी स्टेफेन लाङ्टन र बेरोन भूमिपतिहरूले चाहिँ तयार गरेका थिए। ओके, 100% डी भन्नुभएको छ होमेश पौडेलजीले। हो, 100% नै डी हो। अधिकारी नीतुजीले भन्नुभएको छ अप्सन बी। अधिकारी नीतुजी अप्सन बी होइन, अप्सन डी उच्च पादरी स्टेफेन लाङ्टन र बेरोन भूमिपतिहरूले चाहिँ तयार गरेका थिए। अधिकारी नीतुजी डी। ओके ओके, अप्सन डी राइट एन्सर। 316 जना साथीहरू जोइन भइसक्नु भएको छ र 200 जना साथीहरूले लाइक गर्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यसरी लोकसेवा ज्ञानलाई सपोर्ट गर्नुभएकोमा, र यहाँहरूले लोकसेवा ज्ञानलाई सब्स्क्राइब गरेर र लोकसेवा ज्ञानका भिडियोहरूलाई, यो लाइभ क्लासलाई पनि यहाँहरूले विभिन्न ग्रुपहरूमा सेयर गरेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। र यहाँहरूलाई चाहिँ फेरि मैले यो सँगै जोडिएको एउटा अर्को प्रश्न चाहिँ सोधिसकेको छु। अधिकारी नीतुजीले भन्नुभयो मेरो मिल्यो भन्नुभयो, मिल्यो, तपाईँलाई बधाई छ। र अप्सन 9 मा रहेको हेर्नुहोस्, 9 नम्बर क्वेसन म्याग्ना कार्टाको पाण्डुलिपि यहाँहरूले जानिहाल्नुभयो। अब भन्नुहोस्, म्याग्ना कार्टाको मूल प्रति कुन भाषामा लेखिएको थियो? ल भन्नुहोस् त एकचोटि। म्याग्ना कार्टाको मूल प्रति एनबी जीले भन्नुभयो भिडियो राम्रो आएन भन्नुभयो। कृपया एकचोटि तपाईँले आफ्नो मोबाइलमा भिडियो क्वालिटीलाई चाहिँ बढाउनु होला। भारतको गुजरातको सुरतमा 1608 मा भनिरहनु भएको छ। यो भनेको धेरै अगाडिको प्रश्न हो। यहाँलाई त्यति धेरै लेट गएको रहेछ भने तपाईँले रिफ्रेस गर्नु होला कृपया। ल्याटिन। ओके, यहाँहरू सबैजनाले पढ्नुभएको रहेछ। यहाँहरू जसले ल्याटिन भनेर कमेन्ट गरिरहनु भएको छ। ग्रिक भन्नुभएको छ साथीहरू, ग्रिक होइन है, ल्याटिन भाषामा। म्याग्ना कार्टाको मूल प्रति चाहिँ के गरिएको थियो भन्दाखेरि ल्याटिन भाषामा तयार गरिएको थियो। र त्यो म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर गर्ने राजा चाहिँ को थिए? ल एकचोटि यस प्रश्नको जवाफ दिनुहोस् त। धेरैजना साथीहरूले ल्याटिन भनेर मिलाउनु भएको छ। ओके, म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ को थिए? ओके, जोन 2 भन्नुभयो, नर्थ प्रिन्सले। ओके, जोन द्वितीय, राजा जोन द्वितीय भन्न खोज्नु भएको होला। यहाँले सही जवाफ दिनुभएको छ। राजा जोनले चाहिँ के गरेका थिए त? म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। र म्याग्ना कार्टाको पाण्डुलिपि चाहिँ कसले तयार गरेका थिए? उच्च पादरी स्टेफेन लाङ्टन र बेरोन भूमिपतिहरूले तयार पारेका थिए। र म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ को थिए त? राजा जोन द्वितीय थिए। क्लियर हुनुहुन्छ साथीहरू? यहाँहरू
341 जना साथीहरू जोडिरहनु भएको छ। कृपया यहाँहरूले एकचोटि यो लाइभ क्लासलाई सेयर गरेर अझ धेरैजना साथीहरूलाई सहभागी गराउनको लागि यहाँहरूले सहयोग गर्नुहुनेछ। ओके, नेक्स्ट प्रश्न, जोन द्वितीय भन्नुभयो। ठिक छ, जोन द्वितीय नै हुन्। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो मानव अधिकारको सम्बन्धमा चाहिँ म्याग्ना कार्टा हाम्रो कमेन्ट त त्यहाँ पुगिँदैन कि के हो। फर्स्टमा त मेरो थियो भन्नुभएको छ गोपी चौलागाईजीले। होइन, पुग्नु पर्ने हो साथी है, तर के भइरहेको छ अब यहाँनिर हेर्दाखेरि चाहिँ होइन, तपाईँको अहिलेको प्रश्नको त तपाईँको अगाडि नै थियो। ठिक छ साथीहरू, अब ठिक छ। मानव अधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज म्याग्ना कार्टाको पाण्डुलिपि उच्च पादरी स्टेफन लाङटन र बेरोन भूमिपतिहरूले तयार गरेका थिए। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। नेक्स्ट प्रश्न, 345 जना साथीहरू हुनुहुन्छ, जम्मा 228 जना साथीहरूले लाइक गर्नुभएको छ। कृपया यहाँलाई यो भिडियो मन परेको छ भने लाइक गरेर सेयर गरेर लोकसेवा ज्ञानलाई सहयोग गरिदिनु होला र यहाँहरूलाई हामीहरूले यस्तै लोकसेवा उपयोगी सामग्रीहरू प्रशस्त रूपमा यहाँहरूलाई पस्किनेछौँ र भन्दै मैले अब अर्को प्रश्नतर्फ गएँ। अर्को प्रश्न यस प्रकार रहेको छ। अर्को प्रश्न, नेक्स्ट प्रश्न, 10औं नम्बर प्रश्न। 10औं नम्बर, म्याग्ना कार्टामा कति धाराको व्यवस्था गरिएको थियो? म्याग्ना कार्टामा कतिवटा धारा थिए ल साथीहरू एकचोटि कमेन्ट गर्नुहोस् त सरर लाएर। 357 जना साथीहरू लाइभमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानसँग जोडिरहनु भएको छ र यहाँहरू लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छैन भने कृपया जोइन हुनुहोला। र यो माथि लोकसेवा तयारी अब घर बसेर, यदि यहाँहरू पनि घर बसेर लोकसेवा तयारी गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला भनेर दिएको यो नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसनबाट पनि तपाईँहरूले यस्तै लोकसेवा अध्ययन सामग्रीहरू प्राप्त गर्नुहुनेछ। गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान भनेर सर्च गर्नुहोला र यो जुन घुमिरहेको लोगो छ यो लोगो भएको एप्लिकेसन डाउनलोड गर्नुहोला। फेक एप्लिकेसन पनि आएको छ लोकसेवा ज्ञान भनेर, यहाँहरू सजग रहनुहोला फेकदेखि। र यहाँहरूले 63, 83 पनि भनिरहनु भएको छ साथीहरूले। 63 र 83 मा साथीहरू कमेन्ट गरिरहनु भएको छ। 63 धेरैजना साथीहरूले 73 सम्म पनि पुग्नुभयो। ओके साथीहरू, म्याग्ना कार्टामा कतिवटा धाराहरूको व्यवस्था गरिएको थियो? मानव अधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज हो म्याग्ना कार्टा। विश्वको प्रथम लिखित दस्तावेज कुन हो भनेर पनि सोध्न सक्छ। म्याग्ना कार्टा हो। यो म्याग्ना कार्टामा चाहिँ तपाईँको हस्ताक्षर गर्ने राजा जोन द्वितीय थिए। यो ल्याटिन भाषामा लेखिएको थियो भन्ने कुरा योभन्दा अगाडि हामीले पढ्यौँ। र अब म्याग्ना कार्टामा कति धाराको व्यवस्था गरिएको थियो? यो प्रश्न 346 जना साथीहरू हुनुहुन्छ। कृपया यहाँहरू सबैले कमेन्ट गर्नुहोला यहाँको। ओके, 12-15 मा भएको थियो भन्नुभयो। 12-15 ओके। ओके, 63 जना। ल साथीहरू, यहाँहरू धेरैले मिलाउनु भएको छ यो प्रश्नको सही जवाफ। यहाँहरू सबैलाई धन्यवाद। र महाअधिकार पत्र मानिने यो चाहिँ तपाईँको मानव अधिकारको सम्बन्धमा विश्वको प्रथम लिखित दस्तावेज म्याग्ना कार्टामा 63 वटा धाराको व्यवस्था गरिएको थियो। ओके, सूर्यकान्त झाजी, यो क्विज धेरै राम्रो हो सर, 50 वटा प्रश्नहरू भइदिएको भए राम्रो हुन्थ्यो भनिरहनु भएको छ। ओके, हामी यसलाई अझ धेरै बनाउने, धेरै प्रश्नहरू ल्याउने प्रयासमा रहनेछौँ साथीहरू। अधिकार पत्र, यो महाअधिकार पत्र म्याग्ना कार्टामा चाहिँ 63 वटा धारा थिए। केही कन्फ्युजन छ? ओके सर, अलि छिटो बनाऊ भन्नुभएको छ। ओके, म अर्को प्रश्नतर्फ गएँ है त। अब अर्को प्रश्न, आजको 11औं प्रश्न यहाँको स्क्रिनमा। 11औं प्रश्न रहेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? अप्सन ए सन् 1786, 1787, 1788 र 1789 मा। ओके साथीहरू, गफ कम गरौँ भनिरहनु भएको छ साथी। तपाईँलाई चाहिँ मैले गफ गरेको होइन, एडिसनल इन्फर्मेसन दिएको। यदि तपाईँहरूलाई त्यस्तो खालको कसै कहाँ झुकिनुहुन्छ, के कुराहरू तपाईँले बुझ्नुभएको छैन, त्यो कुराहरूलाई मैले जानकारी गराएको हो। यदि तपाईँहरूलाई चाहिँ त्यो जानकारीहरू, थप एडिसनल इन्फर्मेसनहरू केही पनि चाहिँदैन भने ठिक छ, म क्वेसन एन्सर मात्रै गराउँछु। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? ओके, 1789 मा भनेर साथीहरूले कमेन्ट गरिरहनु भएको छ। 1789 मा फ्रान्सको राज्य क्रान्ति। 362 जना साथीहरू जोइनमा हुनुहुन्छ प्रत्यक्ष रूपमा। ओके, 1789 हो त साथीहरू। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? फ्रान्सको राज्य क्रान्ति। ओके, धेरैजना साथीहरूले यस प्रश्नको सही जवाफ दिनुभएको छ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो त?
कहिले भएको थियो फ्रान्सको राज्य क्रान्ति? 1789 मा भएको थियो। ओके होइन सर, डिटेल स्टडी दिनु भन्नुभएको छ सुरेश जोशीजीले। ओके, तपाईहरुलाई चाहिँ कन्फ्युज नहोस् भनेर चाहिँ मैले केही एडिसनल इन्फर्मेसन दिएको हो। साथीहरु, यहाँहरुले यसलाई गफको रूपमा नलिनु होला है त। र तपाईहरु यदि सबै कुराहरु जान्नु भएको छ र त्यसलाई गफ नै लाग्छ भने तपाईहरुले सबैभन्दा पहिले क्वेशनको एन्सर टाइप गरेर पुरस्कार जित्ने पुरस्कार जित्नु होला। ओके, अब आजको यो सही प्रश्नतर्फ यो प्रश्नको सही उत्तरतर्फ जाउँ। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो त? अप्सन डी सन् 1789 मा भएको थियो। 1789 मा भएको थियो। होइन सर, त्योसँग सम्बन्धित अरू पनि कुरा भन्नुहोस्, त्यो गफ भन्नेलाई इग्नोर गर्नुहोस्। ओके, थ्याङ्क यू सो मच यहाँहरूको फिडब्याकको लागि। फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सन् 1789 मा भएको थियो। ओके, थ्याङ्क यू सो मच यहाँहरूको सपोर्टको लागि साथीहरू। यहाँहरूले जुन रूपमा लोकसेवा ज्ञानलाई सपोर्ट गर्नुभएको छ त्यही रूपमा हामीहरूले पनि यहाँहरूलाई सपोर्ट गर्ने भरपूर हामीले सक्दो मेहनत गर्नेछौँ। यहाँहरूले चाहिँ लोकसेवा ज्ञानलाई सब्स्क्राइब गरेर, लाइक गरेर अनि भिडियो सेयर गरेर चाहिँ साथ दिनु होला। हामीहरू तपाईहरुसँगै छौँ। यो प्रश्नको सही जवाफ रहेको थियो फ्रान्सको राज्य क्रान्ति सन् 1789 मा भएको थियो फ्रान्सको राज्य क्रान्ति। तपाईको नाम के हो भन्नुभयो? मेरो नाम प्रयाग लाल कुमाई। विद्यार्थीको विशेषता पनि हो गफ हान्ने। ओके, ठीक छ। ओके, 1789 मा फ्रान्सको राज्य क्रान्ति भयो। फ्रान्सको राज्य क्रान्ति किन भएको थियो? 1789 मा फ्रान्सको राज्य क्रान्ति भयो। किन भएको थियो? फ्रान्सको राज्य क्रान्ति चाहिँ निरङ्कुश राजतन्त्रका विरुद्धमा थियो र निरङ्कुश राजतन्त्रका विरुद्ध फ्रान्सको राज्य क्रान्ति सन् 1789 मा भएको थियो है साथीहरू। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। यो सँगै ओके लुई 16 को पालामा भन्नुभयो यहाँ। ओके, गोपी चौलागाईजीले लुई 16 को पालामा भएको थियो। ओके, लुई 16 को पालामा फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि त्यहाँका राजा को थिए भनेर पनि तपाईहरुलाई सोध्न सक्छ। फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा अर्थात् फ्रान्सका राजा को थिए? लुई 16 थिए। ओके, तपाईले सही जवाफ दिइरहनु भएको छ साथीहरु। लुई 16 थिए र लुई 16। ओके, धेरैजना साथीहरुले कमेन्ट गरिरहनु भएको छ, धन्यवाद यहाँहरुलाई। ओके, अब हामी यसका साथसाथै अब अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ। 12 नम्बर प्रश्न रहेको छ। फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थियो? अब कमेन्ट गर्नुस्, यो गफ भन्ने साथीहरुले कमेन्ट गरौँ त ल। अप्सन ए स्वतन्त्रता, समानता र भातृत्व। अप्सन बी एक राजा एक चर्च एक रुस भएको रहेछ, एक फ्रान्स हुनुपर्ने हो यहाँनिर है। सरी, यहाँनिर एउटा एक राजा एक चर्च एक फ्रान्स हुनुपर्ने थियो। र सी माथिका कुनै पनि होइन, अथवा डी मृत्युदेव अथवा स्वतन्त्रता देऊ। यो प्रश्नको सही जवाफ कमेन्ट गर्नुहोस् यहाँहरूले। फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थियो? 366 जना प्रत्यक्ष रूपमा लोकसेवा ज्ञानको लाइभ क्लास हेरिरहनु भएको छ। यहाँहरूले कमेन्ट गर्नुहोस् फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थियो। फर्स्ट कमेन्ट पढौँ सर भन्नुभएको छ। ओके, म फर्स्ट कमेन्ट पढ्छु, तर तपाईहरुले एबीसी भनिदिनुहुन्छ। तर यत्रो लामो क्वेशन छ, लामो क्वेशनमा सबै टाइप गरेर पनि साथै हुँदैन। त्यो भएको हुनाले एबी भनेर चाहिँ तपाईले 12औं नम्बरको क्वेशनलाई एबी भन्नुभएको हो कि अथवा 11औं नम्बरकोलाई चाहिँ एबीसी भन्नुभएको हो, त्यो चाहिँ यहाँहरुलाई छुट्याउन गाह्रो हुने भएकोले चाहिँ अहिलेको यो जवाफको लागि मैले पहिलो समानता र भातृत्व भन्नुभयो। समानता र भातृत्व विनोद जीले भन्नुभयो। अमेरिकी स्वतन्त्र संग्रामको ओके, फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थियो? साथीहरु कमेन्ट गर्नु होला यहाँहरुले। फ्रान्सको राज्य क्रान्तिको मूल नारा ओके सुरेन्द्र साईजीले भन्नुभयो स्वतन्त्रता, समानता र भातृत्व। ओके, यो प्रश्नको जवाफ मैले यहाँहरुलाई दिइहालेँ। फ्रान्सको राज्य क्रान्तिको मूल नारा यो प्रश्नको अप्सन ए रहेको छ, स्वतन्त्रता, समानता र भातृत्व भन्ने रहेको थियो फ्रान्सको राज्य क्रान्तिको मूल नारा। टाइगर जीले भन्नुभयो मैले भनेको सर, ल थ्यांक यू तपाईलाई। ओके, हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न यस प्रकार रहेको छ। अर्को प्रश्न फ्रान्सको राज्य क्रान्तिको मूल नारा सँगै अब हामी
अर्को प्रश्न आजको 13 नम्बर प्रश्न जान्छौँ। 13 नम्बर प्रश्न यो रहेको छ। 13औं नम्बर प्रश्न, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने शासक को हुन्? हुने थिएन हो है साथीहरू। सरु रिमाल समानता र भातृत्व मात्र हो है भन्नुभएको छ। समानता, स्वतन्त्रता, समानता र भातृत्व है। ओके, 13 नम्बरको नेपोलियन भनेर साथीहरूले कमेन्ट गरिरहनु भएको छ। नेपोलियन। ओके साथीहरू, 360 जना साथीहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ। जम्मा 266 जना साथीहरूलाई लाइक गरिरहनु भएको छ। कृपया यहाँहरूलाई यदि मन परेको छ भने लाइक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र यहाँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हाम्रो चाहिँ हौसला बढाइदिनु होला। हामी तपाईहरूको परीक्षा केन्द्रित विषयवस्तुहरू प्रस्तुत गरि नै रहनेछौँ। नेपोलियन। ओके, नेपोलियन भनिरहनु भएको छ धेरै साथीहरूले, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने शासक चाहिँ को हुन्? नेपोलियन। ओके, नेपोलियन। धेरै साथीहरूले सही जवाफ दिनुभएको छ र यसका साथसाथै साथीहरूले लाइक पनि बढाइरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र यही रफ्तारमा यहाँहरूले सब्स्क्राइब पनि बढाउनु होला र शेयर पनि बढाइदिनु होला। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने शासक नेपोलियन थिए र नेपोलियन बोनापार्ट। ओके, अब नेपोलियन थिए है। नेपोलियन थिए भने नेपोलियन बोनापार्ट फ्रान्सको सम्राट चाहिँ कहिले बनेका थिए? ल यस प्रश्नको सही जवाफ दिनुहोस् त साथीहरू। नेपोलियन थिए। ल ठिक छ, यहाँहरूले सही जवाफ दिनुभयो। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति हुने थिएन भनेर नेपोलियनले भने, तर नेपोलियन बोनापार्ट चाहिँ कहिले फ्रान्सको सम्राट बनेका थिए? यो प्रश्नको सही जवाफ दिने साथीको म नाम लिनेछु। ओके ओके, हरि पाण्डेजीले के भन्न खोज्नु भएको अलिकति बुझेन। 14 अगाडि थप्नु भएको हो। हरि पाण्डेजीले 14 अगाडि ओके, हरि पाण्डेजी 1804 मा। ओके, हरि पाण्डेजी यहाँले सही जवाफ दिनुभएको छ। यो प्रश्नको सही जवाफ नेपोलियन बोनापार्ट फ्रान्सको सम्राट 1804 सन् 1804 मा नै भएका थिए साथीहरू। 1956 भनिरहनु भएको छ, 1756 भनिरहनु भएको छ, यो होइन। 1804 मा के भएका थिए त? नेपोलियन बोनापार्ट फ्रान्सको सम्राट भएका थिए। यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर भन्ने व्यक्ति को हुन् त? नेपोलियन बोनापार्ट नै हुन्। ओके, थ्याङ्क यू सो मच। यहाँहरूको सक्रिय सहभागिताका लागि हामीहरू हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। 283 जना साथीहरूले लाइक गर्नुभएको छ, यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद। र 325 जना साथीहरू प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी आजको 14औं प्रश्नतर्फ जान्छौँ। 14औं प्रश्नको लागि रेडी हुनुहुन्छ? ओके, आजको 14औं प्रश्न तपाईको स्क्रिनमा 14औं प्रश्न रहेको छ। कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार कसले गरेका हुन्? कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार कसले गरेका हुन्? अप्सन ए रहेको छ थोमस जेफरसन रिचर्ड आर्कराइट, र अप्सन बी अप्सन सी रहेको छ सामुएल क्रम्पटन, र अप्सन सी डी रहेको छ जर्ज स्टेफेन्सन। ओके, बिमल कोइरालाजीले जवाफ दिइरहनु भएको छ आज अलि फास्ट है। बिमल कोइरालाजीले अलि फास्ट जवाफ दिइरहनु भएको छ। यहाँले लोकसेवा ज्ञानको प्रिमियर युजर कोडलाई नै जित्नु होला। शुभकामना छ यहाँलाई बिमल कोइरालाजी। रिचर्ड विनोद खत्रीजीले पनि भन्नुभएको छ। विनोद खत्रीजी कमेन्टहरू कहिलेकाहीँ छिटो छिटो रिसर्च। मनिषा ओलीजीले पनि सही जवाफ दिनुभएको छ। टिमराजजीले पनि सही जवाफ दिनुभएको छ। बिबी भन्नुभएको छ। नरेन्द्र बडुवालजीले पनि। ओके, करणजीले पनि, करणजी थोमस जेफरसन हो र होइन होला जस्तो लाग्छ मलाई है। अब हामी ओके ओके साथीहरू, धेरैजनाले अप्सन बी रिचर्ड आर्कराइटर भन्नुभएको छ। अब आजको यो प्रश्नको सही जवाफ चाहिँ के हो त? आजको यो प्रश्नको सही जवाफतर्फ जाउँ हामी। आजको प्रश्न, आजको यो कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक है, वाटर फ्रेम नामक चाहिँ तपाईको यो मेसिन हो। यो तपाईको चाहिँ यो के रे औद्योगिक क्रान्ति हुँदाखेरि चाहिँ केबाट भएको थियो त? औद्योगिक क्रान्तिको सुरुवात चाहिँ कुन क्षेत्रको सुधारबाट भएको थियो त भन्दाखेरि चाहिँ
कपडा उद्योगको सुधारबाट भएको थियो है। औद्योगिक क्षेत्रको यो औद्योगिक क्रान्तिको सुरुवात नै केबाट भएको थियो भन्दाखेरि कपडा उद्योगको यान्त्रिकीकरणबाट है। कपडा उद्योगलाई जब यान्त्रिकीकरण भयो, त्यो कपडा उद्योगको यान्त्रिकीकरणबाट नै चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। क्लियर हुनुहुन्छ? बुझ्नु भएको छ नि? औद्योगिक क्रान्तिको सुरुवात चाहिँ केबाट भयो त? कपडा उद्योगको यान्त्रिकीकरणबाट भयो। र कपडा उद्योगमा प्रयोग हुने यो वाटर फ्रेम नामक मेसिनको आविष्कार चाहिँ कसले गरे त? रिचर्ड आर्कराइटरले है साथीहरू। अप्सन बी राइट एन्सर। धेरैजना साथीहरूले मिलाउनु भएको छ, थ्याङ्क यू सो मच यहाँहरूलाई। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। ओके, कपडा उद्योग भन्नुभयो। ओके अवस्थीजी, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। अर्को प्रश्न यस प्रकार रहेको छ तपाईको स्क्रिनमा। अर्को प्रश्न 14 नम्बरको प्रश्न चाहिँ रिचर्ड आर्कराइटरले भनिसकेपछि हामी 15औं नम्बरमा जाँदैछौँ। ओके, 15औं नम्बर क्वेसन डिस्प्ले भइसकेको छ। कृपया साथीहरू 328 जना साथीहरू हुनुहुन्छ, यहाँहरूले फटाफट कमेन्ट गर्नुहोला। यहाँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा आएर लोकसेवा ज्ञान सर्च गरेर यहाँहरू पनि लोकसेवा ज्ञानको प्रत्यक्ष लाइभमा चाहिँ जोडिन सक्नुहुन्छ। यहाँहरूले चाहिँ लोकसेवा ज्ञानको यो लाइभमा चाहिँ जोडिएर ज्ञान मात्रै हैन पुरस्कार पनि पाउनुहुन्छ। ओके, 15औं नम्बरको एन्सर के हो त? 15 को ए डी पनि भनिरहनु भएको छ, बी सी पनि भनिरहनु भएको छ, बी पनि भनिरहनु भएको छ, ए सी पनि आइरहेको छ एन्सरहरू। साथीहरू यहाँहरू 334 जना साथीहरू हुनुहुन्छ प्रत्यक्ष रूपमा लाइभमा अहिले। र यहाँहरू सबैजना साथीहरू यहाँहरू भइरहेका सम्पूर्ण साथीहरू धेरैजना चाहिँ कन्फ्युजमा हुनुहुन्छ। तपाईको यो कन्फ्युजन, यो जुन कन्फ्युज हुनुहुन्छ, यो कन्फ्युजनलाई चाहिँ लोकसेवा ज्ञानले अहिले भर्खरैबाट चाहिँ दूर गर्नेछ। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई भनिन्छ? आधुनिक फ्याक्ट्री पद्धतिका पिता, आधुनिक फ्याक्ट्री पद्धतिका पिता। ओके, 15 को नि उहाँ नै हो, रिचर्ड आर्कराइट भन्नुभयो सरु रिमालजीले। ओके सरु रिमालजी, म पनि यहाँसँग सहमत नै भएँ। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई भनिन्छ? रिचर्ड आर्कराइटरलाई। किनकि सबैभन्दा पहिले चाहिँ के भएको थियो? औद्योगिक क्रान्तिको सुरुवात कपडा उद्योगको सुरुवातबाट, कपडा उद्योगको यान्त्रिकीकरणबाट भयो हैन। कपडा उद्योगको यान्त्रिकीकरणबाट भयो यो औद्योगिक क्रान्तिको सुरुवात हैन। त्यो कपडा उद्योगमा प्रयोग हुने वाटर फ्रेम नामक मेसिनको आविष्कार चाहिँ कसले गरेका थिए त? रिचर्ड आर्कराइटरले। त्यसकारण चाहिँ यिनलाई चाहिँ के पनि भनिन्छ त? उद्योग अथवा आधुनिक फ्याक्ट्री पद्धतिका चाहिँ पिता भनेर भनिन्छ। क्लियर छ साथीहरू? केही कन्फ्युजन छ? ओके, कन्फ्युजन हुनुहुन्न, क्लियर छ भने म पहिले जान्छु। ललित नेपालीजीले भन्नुभयो सर पहिला कसले मिलायो नाम भनिदिनु सकिगयो नि भन्नुभयो। ओके, यहाँनिर साथीहरूले ए अप्सन ए बी सी डी भन्नुहुन्छ, त्यो भएको हुनाले चाहिँ अलिकति तपाईको नामै कि सोध्नुपर्छ। धेरैजना साथीहरूले उ गर्नु। नो कन्फ्युजन सर रिमाल। ओके, थ्याङ्क यू सो मच। र 317 जना साथीहरू हुनुहुन्छ, 301 जना साथीहरूले लाइक गर्नुभएको छ। यहाँहरूले यो लोकसेवा ज्ञानप्रति देखाउनु भएको यो माया र यहाँहरूले दिनुभएको सपोर्टप्रति हामीहरू धेरै नै आभारी छौँ। र कृपया साथीहरू सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर र भिडियोलाई सेयर गरेर पनि हामीलाई सपोर्ट गर्नुहोला भन्ने अपेक्षा पनि लिएका छौँ भन्दै अबको आजको 16औं प्रश्नमा जानुभन्दा अगाडि साथीहरूलाई एकचोटि सोध्न चाहे। धेरैजना साथीहरूले चाहिँ यहाँहरूलाई चाहिँ लोकसेवा ज्ञानले यो सञ्चालन गरेको 1 मिनेटको समय मात्र लिन्छु म यहाँहरूसँग। लोकसेवा ज्ञानले सञ्चालन गरेको यो क्विज यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। र जस्तो लागेको छ औद्योगिक क्रान्ति कहिले भएको थियो भनेर भन्नुभएको छ एनबीजीले। औद्योगिक क्रान्ति 18औं शताब्दीदेखि 19औं शताब्दीको मध्यसम्म भएको थियो। सन् 1760 देखि 1840 सम्ममा भएको थियो। ओके, बुझ्नुभयो? दामी, धेरै राम्रो छ, एक्सलेन्स। ओके साथीहरू, यस्तै कमेन्ट गरिदिनु भयो भने हामीहरूलाई पनि एकदमै हौसला प्राप्त हुन्छ। र यहाँहरूको सपोर्टको लागि धेरै धन्यवाद साथीहरू। यहाँहरूले यो जुन माया देखाउनु भएको छ। र हामी अर्को प्रश्नतर्फ जान्छौँ है त। अर्को प्रश्न, आजको 16औं प्रश्न। यहाँहरूको यो कमेन्ट र यो साथको लागि यहाँहरूलाई धेरै धन्यवाद भन्दै म आजको 16औं नम्बर प्रश्नतर्फ। राम्रो सर कति बेला आउँछ भने कुरेर बस्छौँ भन्नुभयो, थ्याङ्क यू सो मच यहाँलाई। र अनुसन्धानको नेपाली हुन्न भन्नुभएको छ। सबै हुन्छ है, लोकसेवा ज्ञानमा नहुने कुनै पनि कोर्स छैन। कृपया यो माथि डिस्प्लेमा यो क्वेसन भन्दा माथि जुन नम्बर डिस्प्ले भइरहेको छ त्यो नम्बरमा फोन गरेर यहाँले विस्तृत रूपमा बुझ्नु होला।
र लोकसेवा ज्ञानमा पनि स्याम्पल भिडियोहरू राखिएका छन्। रिसोर्स पर्सनहरूको डिटेल्स त्यहाँ पनि छ, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र आफूलाई चित्त बुझेको खण्डमा जोइन हुन सक्नुहुन्छ साथीहरू। ओके, यहाँहरूको सपोर्टको लागि धन्यवाद भन्दै आजको 16औं प्रश्नतर्फ म प्रवेश गरेँ। 16औं प्रश्नको लागि सही जवाफ दिनको लागि रेडी हुनुहोला साथीहरू। अबको 16औं प्रश्न यस प्रकार रहेको छ। 16औं प्रश्न, अमेरिका कसले पत्ता लगाएका थिए? अप्सन ए क्रिस्टोफर कोलम्बस सन् 1492 मा, अप्सन बी क्रिस्टोफर कोलम्बसले 1491 मा, अथवा क्रिस्टोफर कोलम्बसले 1493 मा कि 1494 मा। ओके, क्रिस्टोफर कोलम्बसले अमेरिका कहिले पत्ता लगाए? सही आन्सर। मिति सही जवाफ दिनु होला। क्रिस्टोफर कोलम्बसले पत्ता लगाए भन्ने कुरा त राइट नै छ, ठीक छ, थाहा पाइसक्नु भयो। तर कहिले पत्ता लगाए? विमल घिमिरेजीले सबैभन्दा पहिले चाहिँ धेरैजना साथीहरूले ए भनिसक्नु भएको थियो हैन, तर एन्सरै कमेन्ट गर्नुभयो विमल कोइरालाजीले। र त्यो सँगसँगै विमल कोइरालाजीसँगै रुबीजीले पनि कमेन्ट चाहिँ एन्सर दिनुभएको छ। त्यसै गरेर तपाईँको ललित नेपालीजीले पनि सही जवाफ दिनुभएको छ। त्यसै गरेर शारदा सुवेदीजीले पनि धेरै सही जवाफ दिनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूले 1492 प्रभा राईजीले पनि सही जवाफ दिनुभएको छ। त्यसै गरेर शारदा सुवेदीजीले पनि भन्नुभएको छ 1492। ओके, अमेरिका कसले पत्ता लगाएका थिए त साथीहरू? अमेरिका कसले पत्ता लगाएका थिए? अमेरिका कसले पत्ता लगाएका थिए त? क्रिस्टोफर कोलम्बसले सन् 1492 मा भने। भारत कसले पत्ता लगाएका थिए? ल यसको आन्सर दिनुहोस् त। भारत कसले पत्ता लगाएका थिए? सही प्रश्नको जवाफ कसले दिनुहुन्छ? म प्रश्नको भुषाल शिवजी, क्रिस्टोफर कोलम्बसले 1942 मा 92 मा भन्नुभयो सही जवाफ। ओके, सही जवाफ। भारत कसले पत्ता लगाएका थिए? भारत कसले पत्ता लगाएका थिए? आशिष आचार्यजीले सबैभन्दा पहिले यस प्रश्नको सही जवाफ दिनुभएको छ। त्यसपछि अशोक गैरेजीले दिनुभएको छ। त्यसपछि सञ्जु गिरीजीले दिनुभएको छ। त्यसपछि पौडेल रामजीले दिनुभएको छ। विमल घिमिरेजीले पनि सही जवाफ दिनुभएको छ। ओके, नर्थ प्रिन्स ध्रुव अधिकारी, ल तपाईहरु सबैजनालाई धेरै धेरै बधाई छ। भास्को डी गामाले पत्ता लगाएका थिए भारत भने। अमेरिका कसले पत्ता लगाएका थिए? क्रिस्टोफर कोलम्बसले सन् 1492 मा। थ्यांक यू सो मच। अब हामी अर्को प्रश्नतर्फ जान्छौं। आजको 17 नम्बर प्रश्न। आजको 17 नम्बर प्रश्न यस प्रकार रहेको छ साथीहरु। यहाँहरु कमेन्ट गर्नको लागि रेडी भएर बस्नु होला। 323 जना साथीहरु हुनुहुन्छ, कृपया एकचोटी शेयर गरिदिनु होला। यहाँहरुले शेयर गरेर विभिन्न फेसबुक ग्रुपहरुमा लोकसेवा ज्ञानका भिडियोहरुलाई शेयर गरेर यहाँहरुले हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेका छौं, हामीहरुले अपेक्षा लिएका छौं साथीहरु। अब हामी अर्को प्रश्नतर्फ जान्छौं। अमेरिका कसले पत्ता लगाए सँगै हामी आजको 17 नम्बर प्रश्न 17 नम्बर प्रश्न नेपाल चाहिँ कसले पत्ता लगाए भन्नुभएको छ। ओके, आजको 17 नम्बर प्रश्नतर्फ जाउँ। 17 नम्बर प्रश्न यस प्रकार रहेको छ। 17 नम्बर प्रश्न, अमेरिकी स्वतन्त्रता संग्राममा कुन कुन राष्ट्रहरू बीच युद्ध भएको थियो? ओके, अप्सन ए रहेको छ अमेरिका र फ्रान्स बीच, अमेरिका र बेलायत बीच, अप्सन बी, अप्सन सी अमेरिका र भारत बीच, र अप्सन डी अमेरिका र चीन बीच। अमेरिकी स्वतन्त्रता संग्राममा कुन कुन राष्ट्रहरू बीच चाहिँ युद्ध भएको थियो? ओके, नर्थन प्रिन्स जीले सबैभन्दा पहिला भन्दा पनि त्यहाँभन्दा पहिला ध्रुव अधिकारी जीले पनि कमेन्ट गरिसक्नु भएको छ। ध्रुव अधिकारी जी, त्यसपछि तपाईको नर्थन प्रिन्स जीले पनि सही जवाफ दिनु भएको छ। र त्यसपछि रिच नेवर हो कि समथिङ के हो, उहाँको स्पष्ट उ भएन। त्यस्तै विनोद खत्रीजीले पनि भनिरहनु भएको छ। विवेकशील नेपाल जीले पनि भनिरहनु भएको छ। त्यसपछि यूएस र बेलायत भन्नुभएको छ प्रभा राई जीले। साथीहरु, यहाँहरुको कमेन्ट कतिपय अवस्थामा धेरैजना साथीहरुले कमेन्ट गरिरहनु भएको अवस्थामा चाहिँ तपाईको कमेन्टहरु सही कमेन्ट यहाँको नाम लिन सकिरहेको नहुन सक्छ। अधिकारी नितुजीले भन्नुभयो अमेरिका र इंग्ल्यान्ड भनेर। ओके ख भन्नुभयो। ओके, के हो मेरो नाम चाहिँ नलिनी? लीला चौलागाई जी, तपाईको नाम त किन नलिनु? तपाईले एकचोटी लोकसेवा ज्ञानको प्रिमियर युजर कोड नै जितिसक्नु भएको छ, त्यसपछि रिचार्ज कार्ड नै जितिसक्नु भएको छ। तपाईको नाम छ लोकसेवा ज्ञानको यो भन्दा पहिलाका एपिसोडहरुमा प्रशस्तै छ है। थ्यांक यू सो मच यहाँहरु
साथीहरू यहाँहरू सबैको कमेन्टलाई लिन नसकेकोमा तपाईँहरूप्रति क्षमा प्रार्थी छु। म कतिपय अवस्थामा चाहिँ लिन सकिँदैन र मैले देखेसम्म मैले यहाँको कमेन्टलाई चाहिँ लिन्छु है। मेरो कमेन्ट छोडेको छैन कि देखेको छैन कि के हो भन्नुभयो स्मार्ट लर्निङजीले। देखेको छ तपाईँको कमेन्ट पनि देखिएको छ स्मार्टजी। ओके 17औं नम्बरमा रहेको छ 17औं नम्बरको प्रश्न 17औं नम्बरको रहेको छ 17औं नम्बर अमेरिकी स्वतन्त्रता सङ्ग्राममा कुन कुन राष्ट्रहरू बीच युद्ध भएको थियो? अमेरिका र फ्रान्स, अमेरिका र बेलायत, अमेरिका र भारत, अमेरिका र चीन। ओके अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा केही एडिसनल इन्फर्मेसन दिउँ कि सुरु जाउँ साथीहरू? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा केही थप इन्फर्मेसन चाहिन्छ यहाँहरूलाई? ओके अमेरिकी स्वतन्त्रता सङ्ग्राम ओके दिनुस् भन्नुभएको छ। ओके अमेरिकी स्वतन्त्र सङ्ग्राम के हो भन्दाखेरि उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको पहिलो सफल घटना हो। विश्वको पहिलो सफल घटना साथीहरू एकदम याद गर्नुहोला। उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको पहिलो सफल घटना कुन हो त? अमेरिकी स्वतन्त्रता हो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकी स्वतन्त्रता सङ्ग्राम। हेर्नुहोस् है तपाईले सही इन्फर्मेसन एकदम राम्रो इन्फर्मेसन पाइरहनु भएको छ। उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको सफल घटना कुन हो? एकदम राम्रो क्वेसन हो यो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको पहिलो सफल घटना हो। एन्सर चाहिँ के हो भन्नुभयो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ अमेरिका र बेलायत बीच भएको थियो है। अप्सन बी राइट एन्सर। ओके उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको सफल घटना अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिका र बेलायत बीच भएको थियो। सन् 1773 मा चाहिँ भारतबाट अमेरिकातिर चिया लैजाँदै गरेका 3 वटा जहाजहरूबाट चाहिँ अमेरिकी आदिवासीहरूले 340 पेटी, कति पेटी रे? 340 पेटी कहिले? 1773 मा कहाँबाट लैजाँदै गरेको थियो? भारतबाट अमेरिकातर्फ लिँदै गरेको थियो। ती चियाका पेटीहरू समुद्रमा फालिदिएका थिए र त्यो फालिएको घटनालाई चाहिँ के भनिन्छ? बोस्टन टी पार्टी भनिन्छ। BOSTON बोस्टन TEATPARTY पार्टी, बोस्टन टी पार्टी। ओके विवेकशील नेपालजीले भन्नुभयो सही जवाब बोस्टन टी पार्टी। र अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ ब्रिटिस साम्राज्यवादको विरुद्ध आफ्नो देशलाई मुक्त बनाउन अमेरिकाले गरेको सङ्घर्ष हो र यो सङ्घर्ष उपनिवेशबाट मुक्ति पाउनको लागि भएको विश्वको पहिलो सफल घटना पनि हो। साथीहरू यहाँहरूलाई कस्तो लाग्यो यो जानकारी? यदि मन पर्यो भने कृपया सेयर गर्नुहोला यो भिडियोलाई र यहाँहरूले लोकसेवा ज्ञानलाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड बटनमा सब्स्क्राइब लेखेको छ त्यसलाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसक्नु भएको छ र यहाँहरूले बेल आइकन क्लिक गर्नुभएको छैन भने लोकसेवा ज्ञानको त्यो छेउमा सब्स्क्राइब सँगै जोडिएको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गराउनुहोला र लोकसेवा ज्ञानका कुनै पनि विषयवस्तुहरू छुट्ने छैनन्। ओके यति जानकारी गराउँदै यहाँहरूको सक्रिय सहभागिताको लागि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म आजको अर्को प्रश्नतर्फ लागि। अर्को प्रश्न ताली बजाउँ त साथीहरू भन्नुभयो। थ्याङ्क यू सो मच सरोजजी। 344 जना हुनुहुन्छ साथीहरू। अब हामी 18औं प्रश्नतर्फ जान्छौँ। 18औं प्रश्न यस प्रकार रहेको छ। आजको 18औं प्रश्न ओके 18औं प्रश्न सन् 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए? ल कमेन्ट गर्नुहोस् त साथीहरू। ओके धेरै जनाले ताली दिनुभएको छ। थ्याङ्क यू सो मच साथीहरू यहाँको सपोर्टको लागि। ओके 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 मेन्सेभिक भन्नुभयो। मेन्सेभिक सन् 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी क्रान्ति। ओके साथीहरू एन्सर दिनु होला। रुसी क्रान्ति चाहिँ कसको नेतृत्वमा भएको थियो? 1917 को फेब्रुअरीदेखि मार्चसम्म डेट याद गर्नु होला। फेब्रुअरीदेखि मार्चसम्म। मेन्सेभिक भनेर ध्रुव अधिकारीजीले मेन्सेभिक नै लेख्नु भएको छ। 18 को बी भन्नुभएको छ। 18 को बी 18 को ए भन्नुभएको छ। ओके क्रान्ति कसले गरेका थिए? ए ए ए ए ओके ध्रुवजीले सबैभन्दा पहिला मिलाउनु भएको छ। आज ध्रुव अधिकारीजीको हो क्या पालो? दरो तयारी गरेर आउनु भएको जस्तो छ ध्रुव अधिकारीजी। मेन्सेभिक ओके मेन्सेभिक हो साथीहरू। 18 को बी अधिकारी नीतुजी। 18 को बी बोल्सेभिक हो र? तपाई कन्फ्युजमा हुनुहुन्छ? ओके मेन्सेभिक हो 100% लोकसेवा जीले भन्नुभयो। मेन्सेभिक कृपया साथीहरू यो सब वर्ष तपाईहरुले यो लोकसेवा अरु फलानो धेरै त्यो नाम भन्दा पनि तपाईहरुले आफ्नै नामबाट च्यानल
खोल्नुहोस् र त्यसपछि चाहिँ त्यो च्यानलबाट आउनुहोस् न। तपाईहरुको आफ्नो पहिचान पनि हो नि नाम, हैन र? लोकसेवा भनेको त धेरै हुन्छन्, कति हुन्छन् है। ओके, मेन्सेभिक भन्नुभएको छ सबैजना साथीहरु। सन् 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको नेतृत्व कसले गरेका थिए त? मेन्सेभिकले नै गरेका थिए। नेपोलियनले पनि होइन है, माथिका कुनै पनि होइन, बोल्सेभिक पनि होइन है। तपाईहरु क्लियर हुनुहुन्छ साथीहरु? सन् 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको नेतृत्व मेन्सेभिकले गरेका थिए। यो प्रश्नको सही जवाफ अप्सन नम्बर सी। अप्सन चाहिँ नराख्नु नि भन्नुभएको छ। कहिलेकाहीँ अप्सन नराखेर पनि ल्याउँला है साथीहरु। अप्सन राख्दाखेरि तपाईहरुलाई सजिलो होला कम्पेयर गर्नको लागि भनेर हो अप्सन राखेको, त्यो भएर हो। ओके, अब म तपाईहरुसँग यो प्रश्नसँग ओके नन्दराज गिरी दाजुले बी भन्नुभयो, मेन्सेभिक हो है, अप्सन सी। ओके, अब तपाईहरुलाई चाहिँ मैले यहाँनिर कन्फ्युज भइरहनु भएछ बोल्सेभिक र मेन्सेभिक भनेर। म तपाईहरुको कन्फ्युजन केही समयमा केही क्षणमा तपाईहरुको कन्फ्युजनलाई टाढा राख्नेछु। यहाँहरुले हेर्नु होला अबको यो प्रश्नबाट तपाईहरुको कन्फ्युजन क्लियर हुनेछ। ओके, 19 नम्बर प्रश्न। सन् 1917 अक्टोबरदेखि नोभेम्बरसम्म, कहाँदेखि अघि फेब्रुअरीदेखि मार्चसम्मको पढ्यौं, अब अहिले अक्टोबरदेखि नोभेम्बरसम्म सञ्चालित द्वितीय चरणको चाहिँ रुसी क्रान्तिको नेतृत्व चाहिँ कसले गरेका थिए? ल भन्नुस् त। तपाईहरुले अघिदेखि कमेन्ट गरिरहनु भएको थियो मेन्सेभिक भन्ने ठाउँमा, अर्कै कमेन्ट गरिरहनु भएको थियो। अहिले अब भन्नुस् त अक्टोबरदेखि नोभेम्बरसम्म। ओके, सुरुमा भएको ओके धेरैजना साथीहरुले सी भनिरहनु भएको छ। ओके ओके छ ठीक छ साथीहरु। अब तपाईले यहाँनिर एकदम ध्यान दिएर सुन्नु होला, एकदम महत्त्वपूर्ण एडिशनल इन्फर्मेसन पाउनुहुनेछ। यहाँहरुले के गरे त भन्दाखेरि सन् 1917 फेब्रुअरी सुरुमा है, सुरुदेखि जाउँ, एकचोटी ध्यान दिएर सुन्नुहोस्, कमेन्ट गर्न छोडेर तपाईहरुको कन्फ्युज क्लियर गरौँ है। तपाईहरुकोसँग भएको त्यो कन्फ्युजनबाट चाहिँ मुक्त हुनुहोस्। 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी क्रान्तिको चाहिँ नेतृत्व मेन्सेभिकले गरे। है मेन्सेभिकले गरे। सुरुमा कसले गरे? सुरुमा सम्झिनुहोस् है, सुरुमा मेन्सेभिकले गरे। 1917 को फेब्रुअरीदेखि मार्च महिनासम्म मेन्सेभिकले गरे भने अब द्वितीय चरणको चाहिँ कसले गरेका थिए? रुसी क्रान्ति दुई चरणमा भएको थियो। रुसी क्रान्ति दुई चरणमा भएको थियो। त्यो दुई चरणहरुमध्ये पहिलो चरण अर्थात् पहिलो चरण फेब्रुअरीदेखि मार्च महिनासम्म चलेको चरणको लागि चाहिँ के गरे? मेन्सेभिकले गरे। र त्यसपछि द्वितीय चरण कसले गरे त? बोल्सेभिकले गरे। त्यो बोल्सेभिकलाई चाहिँ यो द्वितीय चरणको चाहिँ रुसी क्रान्तिलाई चाहिँ अर्को के पनि भनिन्छ? द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ साथीहरु? कमेन्ट गर्नु होला। रखाई मिस्टेक भन्नुभयो बोल्सेभिक। ओके, केमा मिस्टेक भयो भन्नुभयो साथी? ओके ल साथीहरु कमेन्ट गर्नुस् त। ओके, नोभेम्बर क्रान्ति भन्नु, नोभेम्बर हैन है, नोभेम्बर हैन। ओके, बोल्सेभिक क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनिन्छ भनेर सरुजीले भन्नुभयो। सरु रिमाल जी यहाँलाई धन्यवाद। ओके, कन्फ्युजन क्लियर छ साथीहरु? कन्फ्युज हुनुहुन्छ भने यदि ब्याक गएर हेर्नु होला। यदि तपाई कन्फ्युज हुनुहुन्छ भने म फेरि एकचोटी रिपिट गरिदिन्छु। फेरि एकचोटी रिपिट गरौँ, हामी अर्को प्रश्नतर्फ जान्छौं। किनभने तपाईले चाहिँ नबुझेर धेरै पढ्नु भन्दा बुझेर बरु 4-5 वटा क्वेशन मात्रै पढ्नु पनि धेरै राम्रो हो साथीहरु। त्यसकारण तपाईहरुले बुझेर पढ्नु होला। तपाईले चाहिँ हतार भयो भनेर नमान्नुस्। तपाईले बुझेको प्रश्न कहिले पनि तपाईले चाहिँ छोड्नु हुने छैन। त्यसकारण चाहिँ तपाईले बुझेर पढ्नुस् र हतार भयो भनेर नभन्नु होला साथीहरु। म एकचोटी फेरि रिपिट गर्छु। यो रुसमा राज्य क्रान्ति 1917 मा भएको थियो। एकचोटी राम्रोसँग याद गर्नु होला। 1917 मा रुसमा राज्य क्रान्ति भयो। रुसी राज्य क्रान्ति, यसको डेट तपाईले फरक पुस्तकमा फरक पाउनुहुन्छ। किन पाउनुहुन्छ भन्दाखेरि 1917 नोभेम्बर 7 मा रुसी क्रान्ति भयो। रुसी क्रान्तिको सुरुवात भयो 1917 नोभेम्बर 7 मा। तर तपाईले के पनि भेट्नुहुन्छ? अक्टोबर 25 पनि भेट्नुहुन्छ धेरै पुस्तकहरुमा। त्यो अक्टोबर 25 भनेको के हो? रुसी पात्रो अनुसार अक्टोबर 25 हो। ओके, क्लियर हुनुहुन्छ? 2017 नोभेम्बर 7 मा भएको रुसी क्रान्ति
र रुसी क्रान्ति चाहिँ अक्टोबर 25 पनि तपाईहरुले धेरै पुस्तकहरुमा भेट्नुहुन्छ। त्यो रुसी क्रान्तिको अक्टोबर 28 जुन पुस्तकमा छ त्यो चाहिँ रुसी पात्रो अनुसार हो। यहाँहरुले यति कुरा बुझ्नुभयो। रुसी राज्य क्रान्तिको समयमा चाहिँ रुसका राजा अथवा जार चाहिँ को थिए त? निकोलस द्वितीय थिए। अहिले भर्खरै हामीले के पढ्यौं? फ्रान्सेली राज्य क्रान्ति हुँदा को थिए? लुई 16 थिए भने रुसी राज्य क्रान्ति हुँदा चाहिँ को थिए? निकोलस द्वितीय थिए। ओके, त्यसपछि रुसमा कहिले जार शासनको अन्त्य भयो? 1917 मार्च 15 मा भयो। रुसको राज्य क्रान्तिको मुख्य उपलब्धि भनेको साम्यवादको स्थापना थियो र साम्यवादको स्थापना चाहिँ कसले गराएको थियो त भन्दाखेरि रुसी राज्य क्रान्तिले चाहिँ विश्वमा साम्यवादको स्थापना गराएको थियो। त्यसकारण रुसी राज्य क्रान्तिको प्रमुख उपलब्धि चाहिँ साम्यवाद हो। साथीहरु यहाँहरु क्लियर हुनुहुन्छ? ओके, यससँगै रुसी राज्य क्रान्ति दुई चरणमा भएको थियो। यहाँहरुले 18 नम्बर र 19 नम्बरको प्रश्नमा हेर्नुभयो र 18 नम्बर प्रश्नमा हाम्रो थियो रुसी सन् 1917 को फेब्रुअरी देखि मार्च महिनासम्म सञ्चालित प्रथम चरणको रुसी राज्य क्रान्तिको नेतृत्व मेन्सेविकले गरेका थिए भने द्वितीय चरणको चाहिँ रुसी राज्य क्रान्ति 1917 अक्टोबर देखि नोभेम्बरसम्म भएको थियो। जुन द्वितीय चरणको रुसी राज्य क्रान्तिलाई अक्टोबर क्रान्ति पनि भनेर चिनिन्छ। साथीहरु यहाँहरु क्लियर हुनुभयो होला भन्ने आशा लिए मैले। यदि तपाईहरुले बुझ्नु भएको छैन भने तपाईहरुले चाहिँ रुसमा जार शासनको अन्त्य कहिले भयो भन्नुभयो? जार शासनको अन्त्य 1917 मार्च 15 मा भयो है साथी। अर्जुन रिजालजी साम्यवादको जार शासनको अन्त्य रुसमा 1917 मार्च 15 मा। ओके साथीहरु, यहाँहरु सबैलाई यो उपस्थितिको लागि धन्यवाद दिँदै यहाँहरुलाई मन पर्यो भने कृपया लाइक अनि शेयर र सब्स्क्राइब गरेर लोकसेवा ज्ञानलाई सहयोग गर्नुहोला। थ्यांक यू। अब हामी अर्को प्रश्नतर्फ जान्छौं। आजको 20 नम्बर प्रश्न रेडी हुनुहुन्छ साथीहरु? 20 नम्बरको प्रश्नको लागि ओके, 20 नम्बरको प्रश्न यस प्रकार रहेको छ। जर्मन सेनाको कालो दिन भनेर कुन दिनलाई चिनिन्छ? अप्सन ए रहेको छ 14 अगस्त 1917 र बी रहेको छ 7 अगस्त 1918 र अप्सन सी रहेको छ 14 अगस्त 1918 र अप्सन डी रहेको छ 7 अगस्त 1917। अब 14 अगस्त हो कि 7 अगस्त हो? अगस्त चाहिँ अगस्त नै छ हैन? अब 17 अगस्त 1917 अगस्त हो कि अथवा 7 अगस्त 1917 हो कि कुन हो साथीहरु? यो प्रश्नको सही जवाफ यहाँहरुले दिनुहोला। जर्मन सेनाको कालो दिन। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20। आज 23 वटा प्रश्नहरु रहेका छन् साथीहरु। 293 जना साथीहरु अझै हामीसँग हुनुहुन्छ। यहाँहरुले कृपया भिडियो शेयर गर्नुहोला र 20 नम्बरको प्रश्न जर्मन सेनाको कालो दिन भनेर कुन दिनलाई चिनिन्छ? 2 को ए 2 को सी पनि भनिरहनु भएको छ साथीहरुले। 2 को ए 2 को सी भनिरहनु भएको छ। 2 को ए र सी भनिरहनु भएको छ साथीहरु। कन्फ्युज नहुनु होला। के छ यहाँहरुले मलाई आएन भन्नुभएको छ। ओके ठीक छ, आएन भने तपाईले अहिले भर्खरै मात्र तपाईले यहाँबाट उत्तर पाउनुहुनेछ। चिन्ता नलिनु होला। तपाईहरुलाई आउनकै लागि यहाँ हामी तपाईहरुले यो जान्नकै लागि तपाईहरुलाई बुझाउनकै लागि चाहिँ यहाँ हामी उपस्थित भएका हौं र यहाँहरुले अवश्य नै बुझ्नुहुनेछ। ओके, जर्मन सेनाको मलाई पनि आएन भन्नुभयो। धेरै जना साथीहरुलाई आएन भन्नुभयो। ओके, महत्त्वपूर्ण प्रश्न छ साथीहरुले। यहाँहरुले राम्रोसँग याद गर्नु होला। जर्मन सेनाको कालो दिन भनेर कुन दिनलाई चिनिन्छ? 14 अगस्त 1918 लाई। अप्सन सी राइट आन्सर। ओके, अप्सन बी। अप्सन बी है साथीहरु, मैले सी भने अप्सन बी 7 अगस्त 1918 7 अगस्त 1918 अप्सन बी राइट आन्सर। जर्मन सेनाको कालो दिन भनेर 7 अगस्त 1918 मा। ओके ठीक छ, कन्फ्युजन क्लियर भयो साथीहरु। 7 अगस्त 1918 मा जर्मन सेनाको कालो दिन भनेर चिनिन्छ। ओके, अब हामी नेक्स्ट प्रश्नतर्फ जान्छौं। आजको 21 नम्बर प्रश्न। आजको 21 नम्बर प्रश्न यस प्रकार रहेको छ। ओके, जर्मनको विषयमा चाहिँ केही एडिशनल इन्फर्मेसन चाहिन्छ? जर्मन सेनाको कालो दिन क्लियर भयो भन्नुभएको छ। ओके, जर्मन सेनाको कालो दिन ठीक छ। यो जर्मनको विषयमा चाहिँ तपाईलाई एउटा अर्को कुरा पनि भनिहाले। जर्मन एडिशनल इन्फर्मेसन, यो विश्वयुद्धसँग सम्बन्धित
सेनासँग सम्बन्धित भएकोले मैले यहाँहरूलाई केही जानकारी गराइहालेँ। द्वितीय विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने देश चाहिँ कुन थियो? इटाली थियो। द्वितीय विश्वयुद्धमा इटालीले चाहिँ 8 सेप्टेम्बर 1943 मा आत्मसमर्पण गरेको थियो भने द्वितीय विश्वयुद्धमा जर्मनले चाहिँ कहिले आत्मसमर्पण गरेको थियो त? 1945 मे 7 मा। तर जर्मन सेनाको कालो दिन भनेर चाहिँ कहिले चिनिन्छ त? 7 अगस्त 1918 मा साथीहरू। ओके, अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। आजको 21औं प्रश्न यस प्रकार रहेको छ। अब हामीसँग 23 वटा प्रश्न छन्। आजको थर्ड लास्ट प्रश्न रहेको छ, यस प्रकार रहेको छ। द्वितीय विश्वयुद्धको समयमा नेपालका राजा को थिए? अघिदेखि नै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। वीरेन्द्र थिए कि अप्सन ए, अप्सन बी ज्ञानेन्द्र थिए कि अप्सन सी महेन्द्र थिए कि अप्सन डी त्रिभुवन थिए? सजिलो प्रश्न छ साथीहरू। यहाँहरूले कमसे कम 4 वटा मध्ये एउटा कमेन्ट गर्नुहोस् है। कमसे कम 4 वटा मध्ये एकवटा कमेन्ट गर्नुहोस्। 4 वटा मध्ये एउटा कमेन्ट गर्नुहोस्। तपाईले कमेन्ट गर्नुभयो भने तपाईलाई मिलेन भने तपाईलाई के हुन्छ, पछि यो पो रहेछ भन्ने त्यो याद हुँदाखेरि पनि तपाईलाई त्यो प्रश्न नबिर्सिने हुन्छ। र 300 जना साथीहरू अझै पनि हामीसँग लाइभमा हुनुहुन्छ। हामी करिब 11 बजेको आसपासमा छौं, तै पनि 300 जना साथीहरू हेरिरहनु भएको छ। यहाँहरूको यो सपोर्टको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। ओके, त्रिभुवन भन्नुभएको छ। धेरै जना साथीहरूले द्वितीय विश्वयुद्धको बेलामा चाहिँ राजा त्रिभुवन थिए भन्नुभएको छ। ओके, यो प्रश्नको सही जवाफ दिनुभएको छ साथीहरू। द्वितीय विश्वयुद्धको समयमा नेपालका राजा त्रिभुवन थिए। यो भन्दा पहिला भएको प्रश्न तपाईहरुले कतिको याद गर्नुभएको छ? ओके, द्वितीय विश्वयुद्धमा राजा चाहिँ त्रिभुवन थिए भने प्रधानमन्त्री चाहिँ को थिए? कमेन्ट गर्नुहोस्। प्रधानमन्त्री चाहिँ को थिए? 308 जना साथीहरू कृपया कमेन्ट गर्नु होला। 310 जना भइसक्नु भएको छ। प्रधानमन्त्री चाहिँ को थिए? ल भन्नुहोस्। जुद्ध शमशेर चन्द्र मगर्जी। ओके, यहाँहरूले याद गर्नुभएको छ, खुसी लाग्यो है त। द्वितीय विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। द्वितीय विश्वयुद्धको समयमा, प्रथम विश्वयुद्धको समयमा को थिए? चन्द्र शमशेर। फेरि पनि चन्द्र शमशेर भनिरहनु भएको छ है साथीहरू। द्वितीय विश्वको युद्धको बेलामा जुद्ध शमशेर, अहिले भर्खरै पढेको, यसरी नबिर्सुनुहोस् न। भुइँचालो जाँदाका प्रधानमन्त्री। ओके, राइट आन्सर। ल, पहिलो चन्द्र शमशेर, पहिलो विश्वयुद्धमा चन्द्र शमशेर र दोस्रो विश्वयुद्धमा को? जुद्ध शमशेर। दोस्रो युद्धमा राजा को थिए? राजा त्रिभुवन थिए। ओके, ल हामी अब आजको अर्को प्रश्नतर्फ जान्छौँ। यहाँहरूलाई साथीहरू मन परेको छ भने कृपया शेयर गरेर लोकसेवा ज्ञानलाई सपोर्ट गर्नु होला र यहाँहरूले लोकसेवा ज्ञानलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखेको रेड बटनलाई क्लिक गरेर सब्स्क्राइब गर्नु होला। र तपाईहरु लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुन चाहनुहुन्छ भने तपाईले लोकसेवा ज्ञानको यो डिस्प्लेमा दिइरहेको नम्बरमा 9848383263 र 9808145933 र 9851192263 नम्बरमा पनि तपाईले सम्पर्क गरेर यहाँहरु जोइन हुन सक्नुहुन्छ भन्दै आजको अर्को प्रश्नतर्फ लागे है त म। ल, धेरै जना साथीहरुले कन्फ्युजन क्लियर भयो नि। प्रधानमन्त्री जुद्ध शमशेर दोस्रो विश्वयुद्ध हुँदाखेरि, पहिलो विश्वयुद्ध हुँदाखेरि चन्द्र शमशेर र दोस्रो विश्वयुद्ध हुँदाखेरि के राजा पनि को थिए त? त्रिभुवन थिए। ओके, हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न यस प्रकार रहेको छ। आजको 22औं प्रश्न। अब अन्तिम प्रश्न आउँदैछ, 23औं प्रश्न। साथीहरु 318 जना साथीहरु लाइभमा हुनुहुन्छ। मैले शेयर गरिसके सर भन्नुभयो विज्ञानजी यहाँलाई धेरै धेरै धन्यवाद। तपाईहरुले एकचोटी विभिन्न फेसबुक ग्रुपहरुमा र तपाईहरुले पेज पनि सञ्चालन गरिरहनु भएको छ भने आफ्नो पेजमा शेयर गरिदिनु होला, धन्यवाद। अब हामी अर्को प्रश्नतर्फ जान्छौं। अब अर्को प्रश्न यस प्रकार रहेको छ। मैले पनि भन्नुभएको छ अशोक गैरेजी, थ्यांक यू सो मच। अब हामी अर्को प्रश्नतर्फ जान्छौं। अर्को प्रश्न 22औं प्रश्न यस प्रकार रहेको छ। द्वितीय विश्वयुद्धमा कति नेपालीले भिक्टोरिया क्रस पाएका थिए? द्वितीय विश्वयुद्धमा कति नेपालीले भिक्टोरिया क्रस पाएका थिए? ओके, यो प्रश्नको सही जवाफ दिनु होला साथीहरु। द्वितीय विश्वयुद्धमा कति नेपालीहरुले भिक्टोरिया क्रस पाएका थिए? द्वितीय विश्वयुद्धमा। ओके, कमेन्ट गर्नु होला साथीहरु। यहाँहरुको कमेन्टलाई मैले हेर्दैछु। त्यो सँगै अब अन्तिम प्रश्न भएको हुनाले, अन्तिमतिर भएको हुनाले म आजको क्विजको प्रश्न के राख्ने भनेर त्यो क्वेशनतिर पनि जाँदै छु। तपाईहरुले कृपया फटाफट कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नु होला। म अर्को प्रश्नको लागि चाहिँ हेर्दै छु। अर्को प्रश्न चाहिँ के रहेको छ? अर्को प्रश्न हेर्दै छु म साथीहरु। यहाँहरुले त्यो प्रश्नलाई चाहिँ के गर्नु होला? कमेन्ट गर्दै गर्नु होला। यहाँहरुले कति जना नेपालीहरुले द्वितीय विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाएका थिए? भिक्टोरिया क्रस कति जना नेपालीले पाएका थिए? ओके, यो प्रश्न सँगै ओके कमेन्ट गरिरहनु भएको छ साथीहरु। ओके, 12 श्योर, 2 श्योर भन्नुभएको छ, 2 श्योर। ओके, 12 श्योर, 10 12 10 12
10 12 ओके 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 साथीहरु कमेन्ट गर्नुहोस्। 320 जना 322 जना साथीहरु हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोस्। एकचोटी फेरि कमेन्ट गर्नुहोस् त साथीहरु। मैले अघि हेरिन क्वेशन हेर्न जाँदाखेरि द्वितीय विश्वयुद्धमा कति नेपालीले भिक्टोरिया क्रस पाएका थिए? 10 जना, 8 जना, 2 जना, 12 जना। ओके, द्वितीय विश्वयुद्धमा कति नेपालीले पाएका थिए? प्रथममा 2 र द्वितीयमा 10 हो जस्तो लाग्छ भन्नुभयो योगेश भट्टजीले। हो जस्तो लाग्छ भन्नुभयो। ओके, यो जस्तो लाग्छलाई चाहिँ अहिले म भर्खरै क्लियर गराउँछु है त साथीहरु। ओके, कमेन्ट गर्नुहोस् एकचोटी। ओके, 10 10 10 प्रथम 10 दोस्रो 2। ओके ओके, सर उपलब्ध हुन सक्छ भने नाम पनि भनिदिनु न भन्नुभएको छ। ओके विज्ञानजी, उपलब्ध हुन सक्छ भने नाम पनि भनिदिनुस् भन्नुभयो। नाम ओके ठीक छ। मैले चाहिँ तपाईको चाहिँ अहिले म एकचोटी चाहिँ के गर्दैछु भन्दाखेरि यहाँनिर आजको प्रश्न मैले रेडी गरेको थिइनँ। आजको चाहिँ रिचार्जको र एउटा चाहिँ अर्को के को छ, लोकसेवा ज्ञानको प्रिमियर युजर कोड। जो लोकसेवा ज्ञानमा जोइन भइसक्नु भएको छ उहाँहरूले जित्नुहुनेछ 2000 रुपैयाँ, र जो लोकसेवा ज्ञानमा जोइन हुनु भएको छैन उहाँले जित्नुहुनेछ लोकसेवा ज्ञानको अनलाइन क्लासको प्रिमियर युजर कोड भन्दै आजको लागि मैले यो प्रश्नको जवाफ दिएँ। साथीहरु धेरैजना कन्फ्युजमा हुनुहुन्छ। 13 पनि भनिरहनु भएको छ साथी, 13 अप्सन नै छैन। ओके, तृतीय विश्वयुद्धमा कति नेपालीले भिक्टोरिया क्रस पाएका थिए त? 10 जना नेपालीहरूले द्वितीय विश्वयुद्धमा चाहिँ भिक्टोरिया क्रस पाएका थिए साथी। ओके, 10 जना साथीले 10 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए, 10 जनाले, र 2 जना भनिरहनु भएको छ अप्सन सी मा। त्यो 2 जना चाहिँ प्रथम विश्वयुद्धमा पाएका थिए, र त्यो बोर्नियाको पनि कमेन्ट गर्नुभएको छ साथीले। 1965 मा भएको बोर्नियाको युद्धमा चाहिँ रामबहादुर लिम्बुले चाहिँ पाएका हुन् है साथी। ओके, र आजको प्रश्न राख्नुस् न, निन्द्रा लाग्यो भन्नुभएको छ। ओके, आजको अब हामी अन्तिम प्रश्नतर्फ जाँदैछौँ र त्यो अन्तिम प्रश्न पछि तपाईहरूको लागि चाहिँ के हुनेछ, आजको प्रश्न रहनेछ है। आजको प्रश्न, अब हामी अन्तिम प्रश्नतर्फ जाँदैछौँ। अन्तिम प्रश्नको कमेन्ट गर्नुहोला साथीहरू यहाँहरूले, र अन्तिम प्रश्नको कमेन्ट यहाँहरूले गर्नको लागि मैले अन्तिम प्रश्न सुरु गरी। अन्तिम प्रश्न आजको यस प्रकार रहेछ, तर यो रिचार्जको प्रश्न होइन साथीहरू, याद गर्नुहोला। यो रिचार्जको प्रश्न होइन, अन्तिम प्रश्न। यो सकिसकेपछि हामी रिचार्ज र त्यसपछि लगत्तै हामी लोकसेवा ज्ञानको यो प्राइजको प्रश्नतर्फ जानेछौँ। हुन त रिचार्ज पनि प्राइज नै हो, तर त्योभन्दा ठुलो प्राइजमा जानेछौँ। ओके, आजको प्रश्न यस प्रकार रहेको छ। अन्तिम प्रश्न। ओके, अन्तिम प्रश्न नै छैन, सक्यो साथीहरु। ओके, आजको अन्तिम प्रश्न भनेकै आजको रिचार्ज कार्डको प्रश्न हुनेछ। अघिल्लो पटक ध्रुव अधिकारीजीले 100 को रिचार्ज जितिसक्नु भएको छ। तपाईहरु कमेन्ट गर्नलाई रेडी भएर बस्नु भएको थियो होला है, सस्पेन्स। ओके, ध्रुव अधिकारीजीले जित्नु भएको थियो। अब अहिले कसले जित्नुहुन्छ हेरौँ है त। मुट्टु टुकटुक बोरे अधिकारी नीतुजी। ओके ठीक छ। ल, अब तपाईहरुलाई चाहिँ मैले आजको रिचार्जको प्रश्न राखेँ। आजको रिचार्जको प्रश्न साथीहरु भोलि पनि विश्वको इतिहासबाट नै हुनेछ है। भोलिको क्विज पनि विश्वको इतिहासबाटै हुनेछ। यहाँहरुले विश्वको इतिहास भरपूर तरिकाले पढेर आउनु होला। आज भएको भिडियो पनि मज्जाले दोहोर्याएर हेर्नु होला। यहाँहरुले भिडियो शेयर पनि गर्नु होला। अनि सँगै यसको साथसाथै अरु के पनि गर्नु होला, लोकसेवा ज्ञानलाई सब्स्क्राइब पनि गर्नु होला। अबको आजको प्रश्न यस प्रकार रहेको छ। है, यो स्क्रिनमा भएको प्रश्न चाहिँ हैन है साथी, स्क्रिनमा भएको प्रश्न हैन। आजको प्रश्न चाहिँ यस प्रकार रहेको छ। ओके, म काउन्टडाउन गर्न सुरु भएँ है त। सबैभन्दा पहिले कुन साथीले मिलाउनुहुन्छ? ओके 3 2 1 गो। म्याग्ना कार्टामा हस्ताक्षर गरिएको ठाउँ रनिमेड, लन्डनबाट। रनिमेड जसलाई रेनिमेड पनि भनिन्छ, लन्डनबाट कति टाढा रहेको छ? म्याग्ना कार्टामा हस्ताक्षर गरिएको ठाउँ लन्डनबाट कति टाढा रहेको छ? कृपया यो माइल हो कि मिटर हो कि किलोमिटर हो कि सबैमा भन्नु होला है। माइलमा उत्तर दिनुपर्ने छ, यसको उत्तर माइलमा दिनुपर्ने छ। 19 माइल। ध्रुव अधिकारीजीले सबैभन्दा पहिला 19 माइल भन्नुभएको छ। साथीहरु यहाँहरुले कमेन्ट हेर्नु होला। माइलमा उत्तर दिनुपर्ने छ भनेको थिएँ मैले। माइलमा 19 माइल ध्रुव अधिकारीजी हैन। लोकसेवा ज्ञानको अनलाइन क्लासमा यहाँहरुले सबैभन्दा पहिले ध्रुव अधिकारीजी
ध्रुव अधिकारीजीले 100 को रिचार्ज जित्नु भएको छ। आज दुईटै चाहिँ रिचार्ज चाहिँ ध्रुव अधिकारीजीले जित्नु भएको छ। ध्रुव अधिकारीजी यहाँलाई धेरै धेरै बधाई छ। यहाँले चाहिँ अब ध्रुव अधिकारीजी सम्भवतः लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छ। अबको यो प्रश्न मिलाउनु भयो भने तपाईले 2000 रुपैयाँ जित्नुहुनेछ र 2000 र 200 को रिचार्जको गरेर 2200 रुपैयाँ तपाईले तपाईको आफ्नो ई-सेवामा अथवा तपाईले ई-सेवामा प्राप्त गर्नुहुनेछ अथवा तपाईको बैंक अकाउन्टमा आउनेछ लोकसेवा ज्ञानको तर्फबाट। ओके ध्रुव अधिकारीजी यहाँलाई अग्रिम शुभकामना छ। यहाँले फेरि पनि बाजी मार्नु भएको छ। अहिले 19 माइल टाढा छ है साथीहरु। मैले पहिले टपिक भन्दैको हुन्छु, भोलि यो टपिकको हुन्छ भनिसकेपछि त्यो टपिकसँग सम्बन्धित डिटेल भिडियो लोकसेवा ज्ञानको भिडियो सेक्सनमा जानु होला, त्यहाँ पनि छन्। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ लोकसेवा ज्ञान भनेर सर्च गरेर पनि लोकसेवा ज्ञानका त्यहाँ पनि भिडियोहरु त्योसँग सम्बन्धित रहेका छन्। र त्यो सँगसँगै आजको हामी प्रिमियर युजर कोडमा जाँदै छौं। अगाडि नै मेरोमा एन्सर देखिएको थियो सर भन्नुभयो। हैन यो प्रश्नको एन्सर नै डिस्प्ले गराएको छैन, त्यही भएर साथीहरुले धेरै जनाले चाहिँ कमेन्ट गर्नुभएको छ प्राइजको प्रश्नमा चाहिँ मैले एन्सरै देखाएको छैन। किनकि तपाईहरुकोमा कसैकोमा मेरोमा पहिले देखियो एन्सर भन्नुहुन्छ, कसैकोमा पछि देखियो भन्नुहुन्छ, पहिले देखिदैन है। अब यहाँ मेरोमा चाहिँ पहिला देखिदैन, तपाईहरुकोमा कसरी पहिला देखिन्छ त्यो भएको हुनाले कन्फ्युज भएको हुनाले चाहिँ मैले एन्सर यसको अप्सन पनि राख्दिन र यसको एन्सर तपाईले कमेन्ट नै गर्नुपर्ने हुन्छ। ओके अब हामी आजको अर्को प्रश्नतर्फ जाँदै छौं साथी। आजको अर्को प्रश्नतर्फ जाँदै छौं। आजको अर्को प्रश्न यहाँहरु 303 जना साथीहरु हुनुहुन्छ, रेडी भएर बस्नु होला र साथीहरु। ओके म यहाँहरुलाई प्रश्न राख्दै छु, काउन्टडाउन गर्नु होला र आफ्नो मोबाइल जुन आफ्नो हातलाई किबोर्डमा ठिक्क पारेर राख्नु होला। तपाईहरुले भर्खरै मात्रै यो भन्दा पहिला भएको प्रश्न तपाईले कतिको ध्यान दिनु भएको थियो है। मैले एडिशनल इन्फर्मेसनहरु पनि दिइरहेको थिएँ, त्यसकारण म यहाँहरुलाई नाम पूरा नाम हुनुपर्ने छ, नाम रहेको छ त्यो नाम पूरा हुनुपर्ने छ है। रुल सम्झिनुहोस्, सबैभन्दा पहिला जित्नेले प्राइज पाउनुहुनेछ र यहाँहरुको लागि प्रश्न अप्सन आउँदैन। हजुर अप्सन आयो भने तपाईहरुले एबीसीडी भन्नुहुन्छ, त्यसकारण अप्सन आउँदैन। ओके रेडी हुनुहुन्छ? आजको प्रश्न यस प्रकार रहेको छ। ओके आजको प्रश्न 3 2 1 गो। ओके भन्नु ओके साथीहरु गो भनिसकेपछि साथीहरुले फेरि पुरै ठाडो कान भएर बस्नु भएको थियो होला है। ओके ठीक छ, म अब झुक्क्याउँदिन है त, अब चाहिँ झुक्क्याउँदिन। ओके धेरै राति पनि भइसकेको छ साथीहरु, यहाँहरुले 3 जेलसम्म धेरै साथ दिनुभएको छ, यहाँहरुलाई धेरै धेरै धन्यवाद। अब झुक्क्याउँदिन। अब 3 2 1 गो। समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ हेरौं। कसले मिलाउनुहुन्छ? समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? ध्रुव अधिकारीजी बेलायत। यहाँले 2200 रुपैयाँ जित्नु भएको छ लोकसेवा ज्ञानबाट। ध्रुव अधिकारीजीले बेलायतलाई भन्नुभएको छ। यहाँले सबैभन्दा पहिले यस प्रश्नको जवाफ दिनुभएको छ। ध्रुव अधिकारीजी यहाँलाई धेरै धेरै बधाई छ। ध्रुव अधिकारीजीले आजको प्राइज साथीहरु 300 315 25 30 जना 400 सम्म पुग्नु भएको थियो साथीहरु। तपाईहरु सबैजनाले कमेन्ट गरिरहनु भएको छ। अब थोरैले कमी को पर्नु भएको छ। ओके साथीहरु यहाँहरुको यो उत्साहपूर्ण सहभागिताका लागि धेरै धेरै धन्यवाद। आज ध्रुव अधिकारीजीले 2200 रुपैयाँ चाहिँ जित्नु भएको छ है। 2200 रुपैयाँ भनेको थोरै हैन। यहाँले मज्जाले पुस्तकहरु पाठ्य पुस्तकहरु किन्न पुग्छ र यो पैसा जो अनलाइन क्लास जोइन हुनु भएको थिएन उहाँ साथीहरुले जित्नु भएको भए मजाले तपाईले अनलाइन क्लास पढ्न पाउनुहुन्थ्यो। र अब तपाईहरुले भोलिको लागि विश्वको इतिहासकै प्रश्नहरु रहनेछन्, तपाईले राम्रोसँग तयारी गरेर आउनु होला र भोलि हामी विश्वको इतिहासकै प्रश्नहरु पढ्ने छौं। ध्रुव अधिकारीजीले बेलायत भन्नुभयो र चन्द्र मगरजीले बेलायत। सेकेन्ड भन्दा पनि मिली सेकेन्डले चाहिँ चन्द्र मगरजी चाहिँ चुक्नु भएको छ। चन्द्र मगरजीले पनि अहिलेदेखि नै लोकसेवा ज्ञानमा अगाडि नै प्रश्नहरु दिइरहनु भएको थियो। त्यसका साथसाथै अरुको साथीहरु हुनुहुन्छ बेलायत भनेर पौडेल रामजीले पनि बेलायत भन्नुभयो ठ्याक्कै। र त्यसपछि नर्थन प्रिन्सले पनि भन्नुभएको थियो बेलायत। अनि त्यसपछि अर्को
अर्को प्रश्न त्यसपछि मिलाउनु भएको थियो बेलायत भनेर रिता भट्टराईजीले। त्यसै गरेर ब्रिटेन भन्नुभएको थियो सुरेन्द्र शाही। त्यसै गरेर ल साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद है। रिचार्ज नर्थ प्राइसको थियो है। रिचार्ज होइन साथी, घुस KHWAY के घुस खुवाएको भन्नुभएको छ। त्यो घुस खुवाउने भएको भए त हाम्रै साथीभाइहरूलाई नै जो यही तपाईँले अगाडि नै उत्तर दिएर सोधिहाल्थ्यौ नि साथीहरू। यसमा एकदमै निष्पक्ष जसरी लोकसेवा फेयर छ सम्झिनुहोस्, त्योभन्दा लोकसेवा ज्ञान कम फेयर छैन है। त्योभन्दा कम छैनौँ हामी एकदमै फेयर गर्छौँ, किनभने तपाईँहरूलाई झुक्क्याउने त्यसरी त्यो गर्ने हाम्रो ऊ छैन। तपाईँले चाहिँ ध्रुव अधिकारीजी सायद मलाई चाहिँ लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छ जस्तो लागिरहेको छ। तर सोध्नुहोस्, तपाईँले हिजो अस्ति जो जोइन हुनुभएको साथीहरू हुनुहुन्थ्यो, जो साथीहरू हिजो अस्ति जित्नु भएको थियो हो, उहाँहरूलाई सोध्न सक्नुहुन्छ। हिजो अस्ति जित्नु भएको कोही साथीहरू हुनुहुन्छ भने साथीहरूलाई कमेन्ट गरेर भनिदिनु होला कृपया। हामीहरू त्यसरी झुक्क्याउँदैनौँ कसैलाई है साथीहरू। तपाईँहरूले डिस्प्लेमा ब्याक गएर पनि हेर्न सक्नुहुन्छ सुरुमा कमेन्ट कसको छ भनेर। ध्रुव अधिकारीजीलाई धेरै धेरै बधाई दिँदै तपाईँले अहिले नै फोन गरिहाल्नुहोस् है। एकदम फेयर छ। लीला चौलागाई, ओके लीला चौलागाईले 2 पटक, लीलाराज चौलागाईजीले 2 पटक जितिसक्नु भएको छ। त्यसपछि तपाईँको अरू साथीहरू हुनुहुन्छ यसमा। योभन्दा अगाडिको ल नयाँ प्रश्न सोधौँ न त भन्नुभयो। ओके, अझ क्वेसन सोध्नेतिरै हुनुहुन्छ साथीहरू, अझै सोधौँ। ओके ठिक छ, आजको लागि धेरै राति भइसकेको छ साथीहरू। यहाँहरू सुत्नु होला आनन्दसँगले। भोलि हामी फेरि आउने नै छौँ। भोलि त छँदैछ, तपाईँहरूले चाहिँ सपोर्ट गर्नुहोला लोकसेवा ज्ञानलाई। सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। लीला त दाइ पो हो रे भन्नुभयो। ओके, वातावरण र दिगो विकास सम्बन्धी बन्दैछ है, बन्दैछ। प्रश्नभन्दा उत्तर अगाडि कसरी जान्छ भन्नुभएको छ। त्यही भएर त मैले प्रश्न त ओके, प्रश्नभन्दा अगाडि उत्तर कसरी जान्छ भन्नुभयो साथी। अब त्यो चाहिँ मलाई थाहा भएन। प्रश्नभन्दा उत्तर अगाडि आएको छ र प्रश्नभन्दा अगाडि उत्तर त नआउनु पर्ने। नेट स्लो भएर ओके, यो डिस्प्लेमा हुने यो पावर पोइन्टमा जुन तपाईँले चाहिँ यो जुन उसमा चाहिँ तपाईँले यो सफ्टवेयरमा जुन भएको चाहिँ देखिरहनु भएको छ त्यसमा आउँछ होला, त्यो भएन होइन। त्यसमा चाहिँ यो हाम्रो तर्फबाट कुनै पनि मिस्टेक भएको छैन साथीहरू। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जसले जित्नु भएको छ नि, यो लोकसेवा पास नगर्नसम्म लोकसेवाले फेयर इक्जाम गर्छ कि गर्दैन भन्ने कुरा सबैलाई शङ्का हुन्छ अरे के। जुन दिन पास भइसकेपछि हो रहेछ भन्ने हुन्छ, त्यस्तै हो यो पनि। तपाईँहरूलाई पनि त्यस्तै लागिरहेको हुनसक्छ होइन, तपाईँहरूले चाहिँ फेयर गरेन भन्ने भइरहेको हुनसक्छ साथीहरू। यसमा चाहिँ एकदमै हामी सही तरिकाले दिन्छौँ र ध्रुवजी यहाँले सम्पर्क गर्नुहोला। र यो जो यहाँ साथीहरूले हेर्नुभयो अहिलेसम्म, यहाँहरू सबैलाई गुड नाइट भन्दै म प्रयागलाल कुमाई पनि आजको यो लाइभ क्विजबाट बिदा हुन्छु। शुभरात्रि यहाँहरूलाई। थ्याङ्क यू सो मच।